जोडिनुभएका सम्पूर्ण आदरणीय महानुभावहरूलाई म स्वागत तथा अभिवादन गर्दछु। यहाँहरू सबैसँग बेलायतमा रहनुभएका नेपाली एकाउन्टेन्ट्स तथा ट्याक्स एक्सपर्टको संस्था नेप्लिज एकाउन्टेन्ट एसोसिएसन युकेबाट सञ्चालित यो दोस्रो वेबिनार सुरु गर्न अनुमति चाहन्छु। यो कार्यक्रम अहिले 3 बजेदेखि विश्वभर छरिएर रहेका हामी नेपालीहरूको लोकप्रिय मिडिया आउटलेट londonnepalnews.com, osnepal.com, canadaNepal.com, globalneplis.com र southasiatime.com हरूबाट फेसबुक लाइभमा प्रत्यक्ष प्रसारण भइरहेको छ। आजको कार्यक्रमको टपिक मिनी बजेट 2020 रहेको छ र समय 1 घण्टा 30 मिनेट। यो कार्यक्रम मूलतः बेलायतमा रहनुभएका नेपाली समुदायका स्पेशली व्यवसायी समुदायहरूका लागि लक्षित गरेर बनाइएको छ। कार्यक्रममा सबभन्दा पहिला यस संस्थाका अध्यक्ष श्री सरोज सापकोटाज्यूले यहाँहरूको स्वागत गर्दै कार्यक्रमको विषयमा छोटो जानकारी दिनुहुनेछ। त्यसपछि 15-15 मिनेटको 2वटा प्रेजेन्टेसनहरू हुनेछ, जसलाई श्री युवराज न्यौपानेज्यू र श्री गौरव बरालज्यूले प्रस्तुत गर्नुहुनेछ। प्रेजेन्टेसन पछि करिब 1 घण्टा यहाँहरूको जिज्ञासा तथा प्रश्नहरूलाई स्पष्ट पार्ने प्रयास गर्नेछौँ, जसमा हाम्रा 2 प्रस्तोताहरूका साथ 4 जना प्यानल मेम्बरहरूले आफ्नो अनुभवको आधारमा जवाफ दिनुहुनेछ। हाम्रो आजको प्यानल मेम्बरहरू हुनुहुन्छ श्री हरिहर उपाध्यायज्यू, श्री एलएन पाण्डेज्यू, श्री लेखनाथ घिमिरेज्यू र श्री कृष्ण भट्टराईज्यू। म यहाँहरूको सके जति जिज्ञासा र प्रश्नहरूलाई छलफलमा ल्याउने प्रयास गर्नेछु र यसको लागि आवश्यक परेको खण्डमा म जुम मार्फत अहिले हामीसँग जोडिनु भएका मेरा अन्य एकाउन्टेन्ट्स तथा ट्याक्स एक्सपर्ट साथीहरूलाई पनि छलफल तथा अन्तर्क्रियाको लागि तयार रहनु हुन अनुरोध गर्दछु। कार्यक्रमको अन्तमा यस संस्थाका श्री समीरनाथ प्याकरेलज्यूले धन्यवाद ज्ञापन गर्नुहुनेछ। अब म आजको वेबिनारको विषयवस्तुभित्र प्रवेश गर्दछु। यस संस्थाका अध्यक्ष श्री सरोज सापकोटाज्यूलाई स्वागत र कार्यक्रमको ब्रिफको लागि अनुरोध गर्दछु। सरोजजी, ओभर टु यू। थ्याङ्क यू। नमस्कार, धन्यवाद शिवसैज्यू दाई। आज जुम तथा फेसबुक लाइभ मार्फत यो प्रोग्राममा जोइन गर्नुभएका सम्पूर्ण महानुभावहरूलाई म हाम्रो संस्था नेप्लिज एकाउन्टेन्ट्स एसोसिएसनको तर्फबाट विशेष धन्यवाद दिँदै हार्दिक स्वागत गर्न चाहन्छु। हाम्रो संस्था बेलायतमा बसी एकाउन्टिङ प्रोफेसनमा लाग्नुभएका सदस्यहरूको साझा संस्था हो। हाम्रो संस्थाको उद्देश्य हाम्रो संस्थाको मेम्बरहरूको साथै वाइडर नेपालीज कम्युनिटीको हितको लागि कार्य गर्ने हो। यही उद्देश्य फुलफिल गर्ने सिलसिलामा हामीले अघिल्लो महिनामा बिजनेस सर्भाइभल कोभिड-19 एन्ड बियोन्ड कार्यक्रम हजुरहरूको समक्ष प्रस्तुत गरेका थियौँ। हाम्रो आजको कार्यक्रम त्यसैको कन्टिन्युएसन हो। हाम्रो आजको वेबिनार कार्यक्रम को 2वटा पार्ट्स छ। पहिलो पार्ट गत 8 जुलाईमा चान्सलर ऋषि सुनाकबाट प्रस्तुत गरिएको समर इकोनोमिक स्टेटमेन्ट, जसलाई मिनी बजेट भनेर पनि भनिएको छ। त्यसमा एनाउन्स भएका विभिन्न ट्याक्स, VAT, स्ट्याम्प ड्युटी र अरू आर्थिक प्याकेजको बारेमा पहिलो पार्टमा राखेका छौँ। यो पार्टको प्रेजेन्टेसन लामो समयसम्म एकाउन्टेन्सी प्रोफेसनमा लाग्नुभएका अनुभवी मित्र युवा न्यौपानेले गर्नुहुन्छ। हाम्रो जुनको कार्यक्रममा बाइ टु लेट प्रोपर्टीको बारेमा प्रश्नहरू आएका थिए।
अहिले इन्ट्रेस्ट रेट कम भएको र चान्सलरले एनाउन्स गरेको स्ट्याम्प ड्युटी रिलिफ जुन चाहिँ हाम्रो युवजीले उहाँको प्रेजेन्टेसनमा कभर गर्नुहुन्छ को कारणले बाई टु लेट प्रोपर्टीमा इन्भेस्ट गर्न व्यवसायीहरूको इन्ट्रेस्ट बढेको छ। त्यसै कारणले हामीले बाई टु लेट प्रोपर्टीमा इन्भेस्ट गर्न इच्छुक व्यवसायीहरूलाई मद्दत हुने ट्याक्सेसन फर बाई टु लेट ल्यान्डलर्ड्सलाई दोस्रो पार्टमा राखेका छौँ। यो पार्ट चाहिँ ट्याक्स र ट्याक्स प्लानिङमा लामो एक्सपिरियन्स बोक्नुभएका गौरव बरालज्यूले गर्नुहुनेछ। हाम्रो अघिल्लो प्रोग्राम र यो प्रोग्राम हाम्रो मिडियाका मित्रहरूको सहयोग बिना सम्भव हुँदैन थियो। म नेप्लिज एकाउन्टेन्ट एसोसिएसनको तर्फबाट मिडियामा सहयोग पुर्याउने लन्डन नेपाल न्युज, ग्लोबल नेपालिज, ओएसएन नेपाल, क्यानाडा नेपाल, साउथ एसिया टाइमलाई हार्दिक धन्यवाद दिँदै स्वागत गर्न चाहन्छु। यस कार्यक्रमलाई यहाँसम्म ल्याउनको लागि खट्ने सम्पूर्ण सदस्यहरूका साथै अन्य उपस्थित सदस्यहरूलाई पनि स्वागत गर्न चाहन्छौँ। यति भन्दै म हाम्रो मित्र युब नेउपानेलाई उहाँको प्रेजेन्टेसनको लागि निम्ताउन चाहन्छु। धन्यवाद। ओभर टु यु युबजी। धन्यवाद सरोज सापकोटा दाई। यस नेप्लिज एकाउन्टेन्ट एसोसिएसन युके का अध्यक्षज्यू, कार्य समितिका साथीहरू र हामीलाई जुम तथा फेसबुकबाट लाइभ हेरिरहनु भएका सबैमा नमस्कार। मेरो नाम युवराज नेपाने। आज हाम्रो संस्थाले आयोजना गरेको यस सूचनामूलक कार्यक्रममा हामीले गत 8 जुलाईमा युके का चान्सलर ऋषि सुनाकले ल्याउनु भएको राहतका प्याकेजहरूको बारेमा डिस्कस गर्न गइरहेका छौँ। विश्वको अर्थतन्त्र नै कोरोना भाइरसले असर पारेको छ र यो कुरालाई ध्यानमा राखेर बेलायतको सरकारले विभिन्न किसिमका चरणबद्ध तरिकाले उत्कृष्ट राहतका प्याकेजहरू ल्याएको छ। जस्तै यस्तै प्याकेजहरूको कुरा गर्दा एउटा उत्कृष्ट प्याकेज थियो कि CJRS स्किम, जसलाई कोरोना भाइरस जब रिटेन्सन स्किम पनि भनिन्छ। र अन्डर यो स्किम गभर्मेन्टले 9 मिलियन पिपलको स्यालेरी अप टु 80% स्यालेरी अप टु 2500 पे गरेको थियो र यो यसलाई फर्लो पनि भनेर चिनिने गरिन्छ। र यो स्किम चाहिँ गएर अक्टोबरमा गएर सिद्धिँदैछ। त्यसपछि अक्टोबरमा यो CJRS स्किम सिद्धिएपछि के गर्ने त, फेरि अनइम्प्लोयमेन्ट बढ्न सक्छ भनेर गभर्मेन्टले एउटा नयाँ अर्को स्किम ल्याएको छ जसलाई जब रिटेन्सन बोनस स्किम भनिन्छ। अन्डर दिस स्किम गभर्मेन्टले फेरि हजुरहरूले फर्लोमा परेको त्यो इम्प्लोयरलाई काममा ल्याउनु भयो र 1 नोभेम्बरबाट टिल 31 जनवरी 2021 र उहाँहरूले इन एभरेज 520 पर मन्थ अर्न गर्नुभयो भने एज अ थ्याङ्क यू गभर्मेन्टले चाहिँ 1000 पाउन्ड पर इम्प्लोइ बोनस दिने व्यवस्था गरेको छ यो इम्प्लोयरलाई। र हजुरहरूले यो चाहिँ फेब्रुअरी 2021 मा यो क्लेम गर्न सक्नुहुनेछ। र यस जब रिटेन्सन यस्तो यस प्याकेजको कुरा गर्दा मैले यहाँ एउटा सानो टचअप गर्न खोजेँ। फर्लो चाहिँ हाम्रो मार्चबाट सुरु भएको थियो र 30 जुनमा पहिलो स्टेजको फर्लो सिद्धिएको थियो। र यदि हजुरहरू कसैले पनि ग्रान्ट पहिलो स्टेजको फर्लोको ग्रान्ट क्लेम गरिसक्नु भएको छैन भने देयर इज अ डेडलाइन, सो यु मस्ट क्लेम इट बाई 31 जुलाई। र 1 जुलाईबाट हाम्रो अर्को फ्लेक्सिबल फर्लो स्टार्ट भएको छ जुन हामी इम्प्लिमेन्ट फेजमा छौँ अहिले। र पहिलाको फर्लोमा हजुरहरूले मिनिमम 3 हप्ताको लागि इम्प्लोयरलाई फर्लो गर्नु पर्थ्यो भने अहिलेको यो नयाँ फ्लेक्सिबल फर्लोमा यु क्यान फर्लो एनी नम्बर अफ डेज एज लङ एज यु एग्री विथ योर इम्प्लोइज। र अर्को कुरा चाहिँ रिडक्सन अन ग्रान्ट फ्रम अगस्त। जुलाईसम्म त सरकारले दिने ग्रान्ट 80% नै छ भने अगस्तबाट यो ग्रान्ट लेभल चाहिँ घट्दै जाँदैछ। अगस्तमा के छ भन्दा अगस्तमा पनि amount of grant you receive is still 80%, तर government wants employer to bear some employer wants to bear employer NIC and pension cost. त्यसै गरेर यो ग्रान्ट चाहिँ सेप्टेम्बरमा 70% मा घटेको छ भने अक्टोबरमा आएर यो 60% मा घटेको छ। That means employer will need to pay 20% furlough cost on the top of
their employer NIC and pension contribution. र UK को अर्थतन्त्रलाई उकास्न तथा बेरोजगारी कम गर्नलाई UK को सरकारले धेरै नै स्किमहरू ल्याइरहेको छ। टु क्रिएट अ जब, टु सपोर्ट जब, टु प्रोटेक्ट जब, विभिन्न प्याकेजहरू ल्याइरहेको अवस्थामा र अबको जनशक्ति भनेको भविष्यको जनशक्तिलाई असर नपरोस् भनेर 16 देखि 24 वर्षको अनइम्प्लोइड र people who are on universal credit यस्तोलाई टार्गेट गरेर एउटा किक स्टार्ट प्याकेज ल्याएको छ। जस अन्तर्गत यदि हजुरहरूले यो 16 देखि 24 वर्षको अनइम्प्लोइड र युनिभर्सल क्रेडिटमा भएको किक स्टार्टरहरूलाई काम दिन सक्नुहुन्छ र काम दिनुभयो भने उनीहरूले 25 घण्टासम्म काम गरेको र यो उनीहरूको नेशनल मिनिमम वेजेस directly governmently employer pay garna cha. That means employer will not have to pay, will not have to bear the cost. Obviously 16 देखि 24 वर्षमा different rates छ, जस्तै under 18 को 455 छ भने 21 to 24 को 8.20 छ र यो 25 घण्टाको per week को दरले काम गर्दा monthly roughly 1000 pound per Kickstarter you can claim for up to 6 months. 6 महिनासम्म. On the top of that, you are also eligible to claim employer NIC र pension cost पनि government-बाट claim गर्न पाउनुहुन्छ. Obviously, government expects this job to be proper job, जहाँबाट Kickstarterले नयाँ स्किल सिक्न सकुन् र नयाँ एक्सपिरियन्स दिन सकुन् कि जसले गर्दा उनीहरूलाई फ्युचरमा गएर पर्मानेन्ट जब पाउन सजिलो होस्. There is no number of cap. There is no cap on this scheme. Government employer like urge gareko cha ki please participate on that this scheme. Testै government traineeship for the young people पनि 1.6 billion को package लागेको छ, जस अन्तर्गत यदि तपाईहरुले 16 देखि 24 वर्षको वर्षकोहरुलाई यदि ट्रेनिङ प्रोवाइड गर्नुहुन्छ भने तपाईहरु प्रति ट्रेनी पर ट्रेनी 1000 पाउन्ड क्लेम गर्न सक्नुहुन्छ गभर्नमेन्टबाट. त्यस्तै गभर्नमेन्टले obviously जब मार्केटलाई भोलि बेरोजगारी नबढोस् भनेर विभिन्न प्याकेज ल्याएकोमा एप्रेन्टिसशिपलाई पनि महत्त्वपूर्ण भूमिका दिएको छ. यहाँ employers hiring new apprentice between 1st of August to 31st January will receive 2000 pounds for each apprentice between 16 to 24 and 1500 for the apprentice age 25 and over. यो चाहिँ पहिलाको हाम्रो एक्जिस्टिङ स्किम अनुसार पनि गभर्नमेन्टले 1000 पाउन्ड इम्प्लोयरहरुलाई दिने गर्थ्यो जसले एप्रेन्टिस हायर गर्छ र यो अहिले 2000 पाउन्ड र 1000 पाउन्ड इज अन द टप अफ दैट एक्जिस्टिङ अरेन्जमेन्ट. र अर्को कुरा यसरी नै to create job, to support job and to protect job under these यो हेडिङहरुमा गभर्नमेन्टले ग्रीन जब भन्ने पनि एउटा स्किम ल्याएको छ, जस अन्तर्गत government is bringing forward 8.8 billion of new infrastructure decarbonization and maintenance project to create thousands of jobs in the market, especially in like green improvements such as loft, wall and floor insulation that could save some household hundreds of pounds in their energy bills and create trade job. यसले चाहिँ तपाईको दुईटा काम गर्नेछ. एउटा त ट्रेड सेक्टरमा जबहरु खुल्नेछ भने अर्को कुरा चाहिँ तपाईले एज अ ल्यान्डलोर्ड अथवा होम ओनर तपाईहरुले यो स्किममा अप टु 5000 पाउन्ड भाउचर क्लेम गर्न सक्नुहुनेछ र आफ्नो इम्प्रुभमेन्ट घरको इम्प्रुभमेन्ट गर्न सक्नुहुनेछ र दोज आर इन इन्कम सपोर्ट दे क्यान क्लेम अप टु 10000 पाउन्ड अन्डर दिस स्किम. त्यस्तै टु सपोर्ट बिजनेस र हस्पिटालिटी सेक्टरलाई सपोर्ट गर्नलाई गभर्नमेन्टले टेम्पोररी VAT रिडक्सन पनि गरेको छ. This is being brought is an urgent response to support the business severely affected by forced closure and social distancing, especially pubs, restaurant or like social distancing को कारणले गर्दा बन्द गर्नु परेको थियो. The VAT reduction has been 20% बाट 5% मा झारिएको छ र यो 15 जुलाईबाट लागू भएको छ र यो 12 जनवरी 2021 सम्म लागू हुनेछ. यो हस्पिटालिटी इन्डस्ट्रीमा VAT 5% VAT रेट केमा एप्लाई हुन्छ त भन्दा फूड एन्ड नन अल्कोहोलिक बेभरेज सोल्ड फर अन प्रेमिसेस कन्जम्पसन, तपाईको रेस्टुरेन्टमा खानको लागि बेच्ने फूड
र ड्रिङ्क्सहरुमा हट टेकवे हट नन अल्कोहोलिक ड्रिङ्क्सहरुमा पनि यो 5% को फाइदा लिन सक्नुहुनेछ Food and drinks supplies is a part of supply of catering service. Consumption of off-premises continue to be standard rated. यदि बाहिर क्याटरिङहरु गर्नुहुन्छ भने यो स्ट्यान्डर्ड रेटेड नै रहनेछ र अल्कोहोलिक ड्रिङ्क्स रिमेन स्ट्यान्डर्ड रेटेड र हजुरहरु यहाँ होटल व्यवसाय बीएनबी क्याराभान टेन्टहरु गर्ने व्यवसाय हुनुहुन्छ भने पनि हजुरहरुले यसको फाइदा लिन सक्नुहुन्छ र also certain attraction admission to certain attraction if they are currently standard rated they like cinema zoos theater circus haru pani 5% rate ko advantage lina सक्नुहुनेछ this scheme is not applicable for sporting events like a football match golf tennis यसको लागि चाहिँ applicable छैन यदि हजुरहरु कोही flat rate VAT मा हुनुहुन्छ भने the relevant flat rate will also be reduced in line with the temporary VAT reduction. र यसै गरी अर्को स्किम लागेको छ बिजनेसलाई सपोर्ट गर्नलाई स्पेशली हस्पिटालिटी सेक्टरको बिजनेसलाई सपोर्ट गर्न र टु प्रोटेक्ट द जब इन हस्पिटालिटी सेक्टर गभर्नमेन्टले अर्को स्किम लागेको छ इट आउट टु हेल्प आउट स्किम दिस स्किम अफर्स डिस्काउन्ट टु डाइनर्स टु इन्करेज देम टु इट एट योर रेस्टुरेन्ट यु क्यान offer eat out to help out scheme all day Monday to Wednesday जुन दिनहरु हामीले क्वाइट डेज भनेर चिनिने गर्छ त्यो दिनमा हजुरहरुको ट्रेड बढाउनको लागि गभर्नमेन्टले यो स्किम लागेको छ र यो स्किम 3rd of August बाट 31st August सम्म लागू हुनेछ under this scheme you can offer 50% discount up to maximum £10 per person to the diners on food and non-alcoholic drink to eat in or drink in there is no limit on number of time तपाईको कस्टमरले जति टाइम पनि यो स्किम युज गर्न सक्छ र alcohol and service charge are excluded from this offer the discount तपाईले जुन डिस्काउन्ट दिनुहुन्छ कस्टमरलाई यो डिस्काउन्ट चाहिँ तपाईले गभर्नमेन्टबाट क्लेम गर्न सक्नुहुन्छ यसको लागि गभर्नमेन्ट HMRC मा रजिस्टर हुनुपर्छ र रजिस्ट्रेसन चाहिँ 13 जुलाईमा खुलिसकेको छ र यो 31st अगस्त मा बन्द हुँदैछ यो रजिस्ट्रेसनको लागि हजुरहरु सिम्पली HMRC को होम वेब पेजमा गएर इट आउट टु हेल्प आउट रजिस्ट्रेसन हाल्नु भयो भने भेरी सिम्पल प्रोसेस छ त्यस्तै अब यो स्किम कसलाई एलिजिबल छ र कसलाई एलिजिबल छैन भन्ने कुरामा एलिजिबल टु रजिस्टर फर दिस स्किम इफ यु सेल फुड फर इमिडिएट कन्जम्पसन अन योर प्रेमिसेस तपाईको आफ्नो प्रेमिसेसमा खानालाई बेच्ने फुडहरुमा तपाई यो स्किममा एलिजिबल हुनुहुन्छ प्रोवाइड इट्स ओन डाइनिङ एरिया अर शेयर डाइनिङ एरिया जस्तै अब कति शपिङ सेन्टरहरुमा सर्भिस सेन्टरहरुमा शपहरुले यो बिजनेसहरुले डाइनिङ एरिया शेयर गरेको हुन्छ उहाँहरुले पनि लागू हुन्छ यो स्किम र तपाई यो स्किममा पार्टिसिपेट हुनको लागि आफ्नो लोकल अथोरिटी काउन्सिलहरुसँग बिफोर 7th of July फुड बिजनेस भनेर रजिस्टर भइसकेको हुनुपर्नेछ र for those not eligible for this scheme are those जसले टेक अवे मात्रै अफर गर्छ उहाँहरुलाई चाहिँ यो स्किम एलिजिबल छैन र तपाईहरु क्याटरिङ गर्नुहुन्छ प्राइभेट फंक्सनलाई भने पनि यो स्किम एप्लिकेबल छैन त्यस्तै रुम सर्भिस प्रोवाइडर अन्ली अथवा प्याकेज डिनर बेच्नुहुन्छ जस्तै यो थेम्स क्रुजहरुमा प्याकेज डिनरको व्यवस्था छ उहाँहरुलाई पनि यो एप्लिकेबल छैन र यदि तपाई मोबाइल फुड भ्यान अर ट्रेलरबाट अपरेट गर्नुहुन्छ भने पनि हजुरहरुलाई यो स्किम एप्लिकेबल छैन र हाम्रो घर जग्गाको व्यापारमा आएको गिरावट र टु क्रिएट मोर जब इन दिस मार्केट गभर्नमेन्ट इज and to bring more confidence in housing market, government has decided to temporarily increase the nil rate band of stamp duty from 1,25,000 बाट 5 लाखमा यो immediately 8th of July बाट नै लागू छ र यो 31st March 2021 सम्म लागू छ this means that the taxpayer who do not already own a residential property will pay no stamp duty tax on purchase of house of 500,000 or less र यो रुल चाहिँ हाम्रो इंग्ल्यान्ड र नर्दर्न आयरल्यान्डमा मात्र लागू हुन्छ यदि हजुरहरु स्कटल्यान्ड र वेल्समा हुनुहुन्छ भने हजुरहरुको आफ्नै रुल लागू हुनेछ त्यहाँ र यदि हजुरहरुले एडिशनल प्रपर्टी किन्दै हुनुहुन्छ
र अथवा कम्पनीको नामबाट प्रपर्टी किन्दै हुनुहुन्छ भने there will be 3% स्ट्याम्प ड्युटी ल्यान्ड ट्याक्स सरचार्ज। मैले एउटा सानो एक्जाम्पल बनाएको छु कि यदि पहिला यो स्किम लागू हुनुभन्दा पहिला 2,50,000 को घर किन्नुहुन्थ्यो भने हजुरहरूले मेन रेसिडेन्ट हुन्थ्यो भने त्यसमा 2500 स्ट्याम्प ड्युटी तिर्नु पर्थ्यो। अहिले अन्डर दिस न्यू होलिडे यो रुल अनुसार तपाईँले 2,50,000 सम्मको घरमा स्ट्याम्प ड्युटी कति पनि तिर्न पर्दैन। त्यस्तै एडिसनल प्रपर्टी पहिला 2,50,000 को सम्मको किन्दा 10,000 स्ट्याम्प ड्युटी तिर्न पर्थ्यो भने अहिले अन्डर दिस न्यू रेट यु ओन्ली पे 7,500। र 5 लाख को घर किन्दाखेरि पहिला हजुरहरूले 15,000 तिर्न पर्थ्यो भने अहिले 0 कति पनि तिर्न पर्दैन। र त्यस्तै एडिसनल प्रपर्टी 5 लाख सम्मको किन्दा पहिला 30,000 तिर्नु पर्थ्यो भने अहिले आएर 15,000 मात्र तिरे हुन्छ। देयर इज अ ह्युज सेभिङ। यति भन्दै मैले आफ्नो प्रेजेन्टेसन यही सिध्याउँछु र मैले अब यो प्रेजेन्टेसन अर्का प्रेजेन्टर श्री गौरव बराज्यूलाई हस्तान्तरण गर्न गइरहेको छु। गौरवजी, ओभर टु यु। धन्यवाद युवाजी। सम्पूर्ण दर्शकवृन्दहरूलाई म गौरव बरालको तर्फबाट नमस्कार। म सिधै विषयभित्र प्रवेश गरेँ। मेरो विषय छ आजको यो प्रस्तुतिको लागि ट्याक्सेसन फर ल्यान्डलर्ड्स, ट्याक्सेसन फर बाइ टु लेट ल्यान्डलर्ड्स भन्नाले जो मान्छेले घर किनेर घर भाडामा लाएको छ त्यो घरधनीको लागि ट्याक्सेसनमा के छ त त्यसको बारेमा आज म कुरा गर्नेछु। सर्वप्रथम त हामी सबैलाई थाहै भएको कुरा हो, ओभर द इयर्स केही साल भइसक्यो गभर्मेन्टले बाइ टु लेट मार्केटलाई चाहिँ स्क्विज गर्न खोजेको छ। किनभने यो कन्ट्रीमा जहिले पनि सबैले थाहा पाइरहेको समस्या भनेको फर्स्ट टाइम बायरले घर पाएन, प्रपर्टी ल्याडरमा मान्छे चढ्न पाएन, 40 वर्ष भइसक्यो, 45 वर्ष भइसक्यो घर किन्न पाएको छैन, बुवा आमासँग अझ पनि बसिरहनु परेको छ भन्ने यस्तो खालको समस्यालाई चाहिँ सुल्झाउनको लागि गभर्मेन्टले एउटा लिएको स्ट्राटेजी चाहिँ के हो भनेदेखि बाइ टु लेट मार्केटलाई स्क्विज गर्ने, यहाँनिर जति पनि इन्भेस्टर छ त्यसलाई बाहिर निकाल्ने हो। त्यसको लागि चाहिँ गभर्मेन्टले ओभर द इयर्स नम्बर अफ मेजर्सहरू ल्याएको थियो। त्यो मध्ये चाहिँ प्राइम चाहिँ नोटेबल रुल्स जुन ट्याक्सेसनमा उनीहरूले ल्याएको थियो त्यो यो 3टा हो। एउटा भनेको रेस्ट्रिक्सन अन ट्याक्स रिलिफ प्रोभाइडेड अन फाइनेन्स कस्ट भन्नाले मोर्गेज कस्ट। त्यसपछि तपाईँको त्योसँग रिलेटेड कस्टहरू जुन हामीले प्रडक्ट फीहरू तिरिन्छ, त्यो फाइनेन्स रेज गर्नको लागि जुन कस्टहरू तिरिन्छ त्यसमा उनीहरूले रेस्ट्रिक्सन क्रिएट गरेको छ, ट्याक्स रिलिफ पुरा दिएको छैन। अर्को भनेको क्यापिटल गेन्स ट्याक्स। क्यापिटल गेन्स ट्याक्स नर्मल्ली रेजिडेन्सियल प्रपर्टी बाहेक अरू एसेटहरूमा, अरू सम्पत्तिहरूमा 10% र 20% लाग्छ, तर रेजिडेन्सियल प्रपर्टीलाई 18 र 28% लाग्छ। 28% भनेको बेसी रेट ट्याक्स पेयर भन्दा माथिको मान्छेहरूले पे गर्ने रेट भनेको जेनरली अरू सम्पत्ति भन्दा यसमा चाहिँ रेजिडेन्सियल प्रपर्टीमा चाहिँ क्यापिटल गेन्स ट्याक्स रेट हाई छ। र अर्को कुरा जुन युवाजीले पनि अघि कम्पेयर गर्नुभयो स्ट्याम्प ड्युटी सरचार्ज 3% स्ट्याम्प ड्युटी, त्यो चाहिँ यदि कसैले चाहिँ आफूसँग अलरेडी घर छ भनेदेखि अर्को घर बस्ने घर कमर्सियल प्रपर्टी होइन रेजिडेन्सियल प्रपर्टी किन्न लागेको छ भने त्यसमा एक्स्ट्रा 3% चार्ज गर्ने भनेपछि यस्तो खालको रुल ल्याएर चाहिँ उनीहरूले बाइ टु लेट मार्केटलाई ओभर द इयर डिस्करेज गर्न खोजिरहेको थियो। अब यो मध्ये म पहिलो कुरा चाहिँ यो रेस्ट्रिक्सन अन ट्याक्स रिलिफको बारेमा गर्छु। क्यापिटल गेन्स ट्याक्स र एसटिएलटी सरचार्ज मोरलेस कभर भइसक्यो। रेस्ट्रिक्सन अन रिलिफ फर मोर्गेज एक्सपेन्सेस, उनीहरूले जुन फाइनेन्स कस्ट भनेको चाहिँ कुनै पनि घरधनीको लागि घर भाडामा लाउँदाखेरि सबभन्दा बढी खर्च हुने भनेको इन्ट्रेस्ट अन मोर्गेज। क्यापिटल रिपेमेन्ट भन्ने कुरा ट्याक्समा डिडक्टेबल छैन, त्यही भएर त्यो सेपरेट म्याटर भयो। तर इन्ट्रेस्ट जुन पे गरिन्छ मोस्ट अफ द बाइ टु ल्यान्डलर्डको लागि त्यही नै रेलेभेन्ट हुन्छ, किनभने मोर्गेज युजली इन्ट्रेस्ट अन्ली मोर्गेज नै लिएर घर किने हुन्छ भन्छ। त्यो जुन मेजर कस्ट छ त्यो मेजर कस्टलाई उनीहरूले बिस्तारै डिसअलाउ गरिरहेको छ। उनीहरूले कसरी डिसअलाउ गरे भनेदेखि 6 अप्रिल 2017 बाट क्रमबद्ध रूपमा उनीहरूले चाहिँ 17-18 मा 25% लाई डिसअलाउ गरिदिने, 18-19 मा 50% लाई डिसअलाउ गरिदिने, 19-20 अनि 2021 भने यो करेन्ट ट्याक्स इयर जुन चाहिँ 5 अप्रिल 2021 मा खत्म हुँदैछ हो त्यसको लागि चाहिँ उनीहरूले 100% फाइनेन्स कस्टलाई चाहिँ रेस्ट्रिक्ट गर्दै त्यसको बदलामा चाहिँ उनीहरूले के दियो भनेदेखि ट्याक्स रिलिफ दियो। र अर्को कुरा यो रेस्ट्रिक्सन चाहिँ इट ओन्ली अप्लाइज टु इन्डिभिजुअल्स एन्ड पार्टनरसिप बट नट टु कम्पनीज। कम्पनीलाई यो छैन भने उनीहरूको चाहिँ हिसाबले यदि कोही मान्छेले प्रपर कम्पनीको रूपमा चाहिँ बाइ टु लेट पोर्टफोलियो म्यानेज गरेर बसेको छ भने त्यो चाहिँ उसको मेन बिजनेस नै भयो, त्यो चाहिँ इन्भेस्टमेन्ट पर्पजको लागि मात्रै छैन भन्ने हिसाबले होला सायद कम्पनीको लागि चाहिँ यो रुल उनीहरूले लागू गरेको छैन। यसको इम्प्याक्ट के हो त? यसको इम्प्याक्ट एकदम नोटेबल देखिने भनेको दुईटा कुरामा। एउटा भनेको ट्याक्सेबल प्रफिट इज मोर देन एक्चुअल प्रफिट। त्यो भन्नाले के हो भनेदेखि जति पैसा चाहिँ हाम्रो गोजीमा एन्ड अप हुन्छ खर्च सबै कटाएर त्यो भन्दा
जुन प्रफिटमा हामीले ट्याक्स तिर्छौँ त्यो चाहिँ बढी हुने, किनभनेदेखि उनीहरूले के गरिदियो भनेदेखि मोर्गेज इन्ट्रेस्ट कस्टलाई चाहिँ डिसअलाउ गरिदियो, अनि त्यसपछि त्यसको बापतमा चाहिँ सर्टन रिलिफ दियो जुन चाहिँ रेस्ट्रिक्ट गरिदियो उनीहरूले 20%मा। भनेपछि यदि कसैले चाहिँ 40% ट्याक्स पे गर्थ्यो भने, 45% ट्याक्स पे गर्थ्यो भने उसले ट्याक्स तिर्नु पर्यो 40-45%मा, तर उसले चाहिँ रिलिफ पायो जम्मा 20%मा। भनेपछि त्यो एउटा मिसम्याच भयो। जुन चाहिँ प्रफिट छ जसको लागि हामीले ट्याक्स तिर्यौँ त्यो चाहिँ एक्चुअल क्यास प्रफिट भन्दा बढी भयो। र अर्को कुरा चाहिँ आर्टिफिसियल इन्क्रिमेन्ट एन्ड ग्रस इन्कम। त्यो भन्नाले हाम्रो घरबाट आएको चाहिँ कमाई, इम्प्लोइमेन्ट इन्कम, डिभिडेन्ड इन्कम, इन्ट्रेस्ट इन्कम सबै जोड्दाखेरि जुन ग्रस इन्कम हुन्थ्यो जसको आधारमा चाहिँ ट्याक्स कति तिर्ने भन्ने निर्धारण हुन्छ, सँगसँगै चाइल्ड बेनिफिट पाउने नपाउने धेरैवटा कुरा त्यसमा डिपेन्ड हुन्छ, हो त्यो चाहिँ आर्टिफिसियली इन्क्रिज भयो, किनभने उनीहरूले जुन चाहिँ सबभन्दा मेजर कस्ट छ बाइटोलेटको लागि त्यसलाई नै निकाल्यो। अब नेक्स्ट स्लाइडमा चाहिँ मैले एउटा इक्जाम्पल बनाएको छु। यसमा चाहिँ के छ भनेदेखि यदि चाहिँ रेस्ट्रिक्सन थिएन भने, यदि कुनै घरधनीले 12,000 पाउन्ड वर्षमा कमाएको थियो, फाइनेन्स कस्ट 6,000 थियो र अदर एक्सपेन्सेस 1,000 थियो भने उसको वास्तविक प्रफिट भनेको 5,000 हो। 5,000 उसको खल्तीमा आउने क्यास हो। उसले यदि 40%मा ट्याक्स तिर्थ्यो भने त्यसमा 2,000 ट्याक्स तिर्थ्यो। तर रेस्ट्रिक्सनको कारणले के भइदियो भनेदेखि जुन यो फाइनेन्स कस्ट छ मोर्गेज इन्ट्रेस्ट यसलाई कम्प्लिटली डिसअलाउ गरियो रेन्टल प्रफिट क्यालकुलेसनमा। भन्नाले उसको लागि प्रफिट के भयो, ट्याक्सको लागि 11,000 भयो। त्यसमा उसले ट्याक्स तिर्यो 40% 4,400, तर ट्याक्स रिलिफ पायो जम्मा 1,200। भनेपछि उसले 3,200 पे गर्यो कम्पेयर टु 2,000 जुन उसले पे गर्नु पर्थ्यो। भने यो एउटा अनफेयर चाहिँ सिचुएसन क्रिएट भएको छ। र अर्को मैले ग्रस इन्कमको कुरा गरेँ, विदाउट रेस्ट्रिक्सन उसको ग्रस इन्कम 50,000 हुन्थ्यो, तर अहिले विथ रेस्ट्रिक्सन उसको 56,000 भएको छ। भनेपछि यसको कारणले उसको अरू पनि म्याटरहरूमा चाहिँ प्रब्लम क्रिएट भइरहेछ। त्यही भएर चाहिँ हामीले प्र्याक्टिसमा एकदमै सुन्ने गरेको के भने, इज इट वर्थ ट्रान्सफरिङ प्रपर्टी टु माई स्पाउस हु इज पेइङ ट्याक्स एट लो रेट्स, or even moving buy-to-let property to limited company. Limited कम्पनीमा रेस्ट्रिक्सन नभएको कारणले के म प्रपर्टी चाहिँ कम्पनीमा ट्रान्सफर गर्ने हो कि, वा चाहिँ यदि म भन्दा बढी चाहिँ मेरो श्रीमानले मेरो श्रीमतीले चाहिँ कम ट्याक्स पे गर्नुहुन्छ भने उनको नाममा सर्टन प्रपर्टी ट्रान्सफर गर्ने हो कि भन्ने यस्तो क्वेसन चाहिँ हामीलाई प्र्याक्टिसमा एकदमै आउँछ, जुन म अब नेक्स्ट स्लाइडमा कभर गर्दैछु। सबभन्दा पहिला त बाई टु लेट ओन्ड जोइन्टली एन्ड फर्म 17। यसमा चाहिँ के छ भनेदेखि यदि कुनै पनि प्रपर्टी चाहिँ हस्बेन्ड एन्ड वाइफले जोइन्टली ओन गर्छ भने यो कन्ट्रीको कानुन के छ भनेदेखि त्यसलाई अटोमेटिकली 50-50% स्प्लिट गर्ने इन्कम ट्याक्सको लागि। भनेपछि हस्बेन्डले जति पनि पैसा हाले होस्, हस्बेन्डले 10,000 हाल्यो, वाइफले 90,000 डिपोजिट हाल्यो, हस्बेन्डले सबै प्रपर्टी म्यानेज गरिरहेछ, वाइफले केही पनि गरेको छैन भने पनि रिगार्डलेस इन्कम ट्याक्सको लागि चाहिँ जहिले पनि जति प्रफिट आउँछ त्यसलाई 50-50% स्प्लिट गरिन्छ। भनेपछि त्यसको लागि चाहिँ हामीले के गर्न सक्छौँ भनेदेखि फर्म 17 HMRCलाई सबमिट गर्न सकिन्छ। त्यसमा चाहिँ पहिला हामीले एउटा डिक्लेरेसन अफ ट्रस्ट बनाउने, त्यसमा चाहिँ जुन चाहिँ बेनिफिसियल इन्ट्रेस्ट हामीलाई चाहिएको छ त्यसमा चेन्ज गर्ने। बेनिफिसियल इन्ट्रेस्ट भन्नाले चाहिँ वास्तविक ओनर चाहिँ को हो, यो चाहिँ प्रपर्टी कसको नाममा छ भन्दा पनि प्रपर्टीको खास ओनर चाहिँ को हो त्यसको हिसाबले चाहिँ ट्याक्स। त्यसको लागि HMRCलाई सबमिट गर्न सकिन्छ। यसमा चाहिँ डिक्लेरेसन अफ ट्रस्ट पहिला बनायो, त्यसपछि फर्म 17 सँगै हामीले HMRCलाई सेन्ड गर्यो। त्यसपछि चाहिँ 50-50% होइन, जुन हामीले निर्धारण गरेको पर्सेन्टेज छ 90%, 10%, 99%, 1%, 60%, 40%, त्यसको हिसाबले हामीले इन्कम ट्याक्स बुझाउन पायौँ। यो स्टेपमा, यो ट्रान्जेक्सनमा एकदमै केयरफुल हुनुपर्ने कुरा भनेको स्ट्याम्प ड्युटी, ल्यान्ड ट्याक्स। स्ट्याम्प ड्युटी, ल्यान्ड ट्याक्स भनेको जहिले पनि कन्सिडरेसन के तिर्यो त, त्यो प्रपर्टी किन्नलाई हामीले के पैसा तिर्यौँ त, त्यसको हिसाबमा स्ट्याम्प ड्युटी पेएबल हुन्छ। यस्तो हस्बेन्ड एन्ड वाइफको बिचमा चाहिँ जुन ट्रान्सफर भइरहेछ, इन्ट्रेस्ट ट्रान्सफर भइरहेछ, त्यसमा चाहिँ एउटा इम्पोर्टेन्ट पार्ट भनेको जहिले पनि मोर्गेज अब्लिगेसन हो। मोर्गेज अब्लिगेसन पहिला 50-50% थियो भने यदि अब हामीले त्यसलाई बेनिफिसियल इन्ट्रेस्ट चाहिँ 90 र 10% गऱ्यो भने मोर्गेज अब्लिगेसन पनि चेन्ज भयो। भनेपछि जसले बढी मोर्गेज अब्लिगेसन लियो उसले चाहिँ त्यो कन्सिडरेसन स्ट्याम्प ड्युटीको कन्सिडरेसन पे गरेको छ, जुन स्ट्याम्प ड्युटीमा रेलेभेन्ट हुने भयो। भनेपछि अघि युवाजीले जुन क्यालकुलेसन देखाउनु भयो त्यसको हिसाबले चाहिँ एसटिएलटी कति लाग्छ त्यो क्यालकुलेट गरेर एसटिएलटी पे गर्नुपर्ने हुन्छ यो प्रोसेसमा। अब नेक्स्ट स्टेप अर्को के गर्न सकिन्छ त्यो भनेको पार्टनरसिप क्रिएट गर्न सकिन्छ। पार्टनरसिपको लागि एकदमै इम्पोर्टेन्ट कुरा के हो भनेदेखि इन अर्डर फर पार्टनरसिप टु एक्जिस्ट 2 or more people must be carrying a बिजनेस हुनु पर्यो इन कमन विथ अ भ्यू अफ प्रफिट बनाउनको लागि बिजनेस हुनु पर्यो। यदि त्यो छ भने हामीले HMRCमा पार्टनरसिप रेजिस्टर गर्न पाइयो। पार्टनरसिप रेजिस्टर गरेपछि त्यो जुन डिफल्ट 50-50% रुल छ त्यो अब अप्लाई हुँदैन। अब चाहिँ प्रफिट सेयरिङ रेसियो के डिटरमाइन भएको छ पार्टनरसिप एग्रिमेन्टमा, वा यदि पार्टनरसिप एग्रिमेन्ट छैन भने इन्डिभिजुअल पार्टनर्सहरूले के एग्री गरेको छ
त्यसको हिसाबले प्रफिट स्प्लिट हुने भयो। अब 50-50% होइन, पार्टनरसिप एग्रिमेन्ट हामीले हस्बेन्ड वाइफको बिचमा पनि क्रिएट गर्न पायौँ, भाइहरूको बिचमा, बहिनीहरूको बिचमा, डिफ्रेन्ट बिजनेस इन्ट्रेस्ट भएका मान्छेहरूको बिचमा पनि पार्टनरसिप क्रिएट गरेर चाहिँ ट्याक्स पार्टनरसिप सेयर प्रफिट सेयरिङ रेसियो भनेको चाहिँ जति पैसा आउँछ त्यो कति कति स्प्लिट गर्ने त्यसको हिसाबले पे गर्न पायो। अर्को इम्पोर्टेन्ट कुरा, पार्टनरसिपमा चाहिँ प्रपर्टी होल्ड गर्नु र जोइन्टली चाहिँ प्रपर्टी होल्ड गर्नु भनेको डिफ्रेन्ट कुरा हो। लिगली यो डिफ्रेन्ट कुरा हो भनेपछि जोइन्टली होल्ड प्रपर्टीबाट पार्टनरसिपमा ट्रान्सफर गर्दा अब के प्रब्लम हुन्छ त भन्ने क्वेसन आउन सक्छ। हो त्यसमा चाहिँ के छ भने यदि हस्बेन्ड एन्ड वाइफ उनीहरूले चाहिँ पार्टनरसिपमा यदि प्रपर्टी इन्ट्रोड्युस गरिराखेको छ भने त्यसमा चाहिँ क्यापिटल गेन्स ट्याक्स र एसटिएलटी नलाग्न सक्छ, किनभने एसटिएलटीमा एउटा विशेष क्यालकुलेसन छ जुन पार्टनरसिपलाई एप्लाई हुन्छ। त्यो क्यालकुलेसन अनुसार चाहिँ हस्बेन्ड एन्ड वाइफको बिचको ट्रान्सफरमा चाहिँ कन्सिडरेसन निल आउँछ। अघि मैले भनिहालेँ एसटिएलटी जहिले पनि कन्सिडरेसनसँग लिङ्क हुने भयो भएर कन्सिडरेसन निल भएको कारणले चाहिँ एसटिएलटी पनि पेएबल भएन। र अर्को कुरा चाहिँ यो कन्ट्रीमा क्यापिटल गेन्स ट्याक्सको लागि हस्बेन्ड एन्ड वाइफ बिचको ट्रान्सफर चाहिँ जहिले पनि नो गेन नो लस, भनेको कसैलाई गेन पनि भएन कसैलाई लस पनि भएन, त्यसको हिसाबको ट्रान्सफर मानिन्छ। यो पार्टनरसिप भयो। थर्ड कुरा, अब इन्कर्पोरेसन इन्टु लिमिटेड कम्पनी। अघि नै एकदमै इम्पोर्टेन्ट पोइन्ट मैले के भने भनेदेखि रेस्ट्रिक्सन अफ फाइनेन्स कस्टमा इन्डिभिजुअललाई लाग्यो, पार्टनरसिपलाई लाग्यो, तर कम्पनीलाई लागेन भनेपछि कम्पनीमा पो प्रपर्टी ट्रान्सफर गर्ने हो कि भन्ने क्वेसन आउन सक्छ। यो चाहिँ हामीले हाम्रो चाहिँ प्र्याक्टिसमा एकदमै सुन्ने गरेको क्वेसन हो। यसमा चाहिँ के छ भनेदेखि यदि भएको कन्डिसनहरू, देयर आर सर्टेन कन्डिसन जुन क्यापिटल गेन्स ट्याक्सको लागि रेलेभेन्ट छ, स्ट्याम्प ड्युटीको लागि रेलेभेन्ट छ, यदि त्यो कन्डिसन सेटिस्फाई भयो भने यस देयर माइट बी नो क्यापिटल गेन्स ट्याक्स एन्ड एसटिएलटी पेएबल अफ द ट्रान्सफर अफ प्रपर्टी। नत्र भने के हुन्छ, सम्पत्ति चाहिँ तपाईँको भले कम्पनी आफ्नै नाममा होस्, यसलाई चाहिँ डिफ्रेन्ट एउटा कनेक्टेड पार्टी भनिन्छ, किनभने दुईटा तपाईँको कनेक्सन भयो यसमा, आफू र आफूले कन्ट्रोल गरेको कम्पनी। त्यसमा चाहिँ नत्र मार्केट भ्याल्यु रुल लाग्छ भनेपछि प्रपर्टीलाई चाहिँ तपाईँले पैसै नले पनि कम्पनीको लागि चाहिँ के हुन्छ भने तपाईँले मार्केट भ्याल्युमा डिस्पोज गर्नुभयो र कम्पनीले मार्केट भ्याल्यु चाहिँ पे गर्यो प्रपर्टीको लागि वा प्रपर्टी पोर्टफोलियोको लागि भनेपछि त्यो केसमा चाहिँ क्यापिटल गेन्स ट्याक्स र एसटिएलटी लाग्ने भयो। त्यही भएर चाहिँ यदि कन्डिसनहरू मिट गर्यो भने यो दुईटाको लागि त्यो एसटिएलटी नलाग्न सक्छ। र अर्को एक इम्पोर्टेन्ट फ्याक्टर भनेको चाहिँ के हो भनेदेखि द प्रपर्टिज आर डिम्ड टु हेभ बिन अक्वायर्ड एट मार्केट भ्याल्यु बाई द कम्पनी। भन्नाले के हो भनेदेखि हो इन्डिभिजुअलले सम्पत्ति ट्रान्सफर गर्यो कम्पनीलाई, जुन गेन छ त्यो गेन चाहिँ जुन कन्डिसनहरू छ त्यो मिट भएको कारणले डिफर भयो भने सेयर भ्याल्युमा गएर डिफर हुने हो। यो चाहिँ भनेपछि तपाईँले भोलि गएर इभेन्चुअली सेयर सेल गर्नुभयो भने त्यो गेन फेरि रियलाइज हुन्छ, त्यसमा ट्याक्स पे गर्नुपर्छ। तर त्यो सेयर सेल नगरुन्जेलसम्म चाहिँ त्यो गेन त्यही सेयरमै रह्यो। तर कम्पनीले चाहिँ के पायो, कम्पनीले प्रपर्टी मार्केट भ्याल्युमा पायो। त्यसको मतलब के हो भने आज मैले प्रपर्टीलाई ट्रान्सफर गरेँ र भोलि बेचेँ भनेदेखि त्यसमा क्यापिटल गेन्स ट्याक्स लागेन, किनभने कम्पनीको लागि कस्ट पनि उति नै भयो र एक दिनमा प्रपर्टीको प्राइस खासै घटबड नहुने भएर सेलिङ प्राइस पनि उति नै भयो भने त्यो लागेन। अर्को फाइदा के भयो भनेदेखि कम्पनी इज सब्जेक्टेड टु कर्पोरेसन ट्याक्स एट 19%, 19% मात्रै कर्पोरेसन ट्याक्स तिर्नु पर्यो कम्पेयर टु इन्डिभिजुअल वा पार्टनरसिप जसले चाहिँ 20% तिर्छ, 40% तिर्छ, 45% तिर्छ, डिपेन्डिङ अन कुन चाहिँ थ्रेसहोल्डमा अब त्यो इन्कम गएर फिट हुन्छ। त्यो एउटा भयो। अर्को कर्पोरेसन कम्पनीको फाइदा चाहिँ के हुन्छ भनेदेखि सेयर होल्डरले डिसाइड गर्न पाउने भयो कहिले डिभिडेन्ड निकाल्ने। जब डिभिडेन्ड निकालिन्छ तब ट्याक्स पे गरिन्छ भनेपछि पार्टनरसिप र इन्डिभिजुअलमा जहाँनिर चाहिँ प्रफिट हुने बित्तिकै ट्याक्स पे गर्नु पर्यो, त्यसको कम्पेरिजनमा कम्पनीमा चाहिँ एउटा चाहिँ तपाईँले कन्ट्रोल गर्न पाउनुभयो कुन बेला इन्कम दिने र कुन बेला ट्याक्स तिर्ने भन्ने कुरा। र अर्को एकदमै कमन आउने क्वेसन चाहिँ हामीलाई के हो भनेदेखि मसँग अलरेडी एउटा कम्पनी छ, त्यो कम्पनीमा चाहिँ टन्न पैसा छ, म प्रपर्टी किन्न चाहन्छु, म कसरी किन्न सक्छु भन्ने यो क्वेसन चाहिँ हामीले एकदमै सुन्ने गरेको। जहिले पनि कम्पनीबाट पैसा झिक्दाखेरि आइदर स्यालेरीबाट झिक्यो, बोनसबाट झिक्यो वा डिभिडेन्डबाट झिक्यो, त्यहाँनिर जहिले पनि ट्याक्स छ भने चाहिँ तपाईँले कम्पनीमा भएको रिजर्भ चाहिँ बाहिर निकाल्नु भयो भने ट्याक्स तिर्नु। त तपाईँको जुन त्यो पैसा छ, जुन रिजर्भ छ तपाईँले ननिकालिकन राख्नु भयो, त्यो घट्ने भयो भने चाहिँ तपाईँले प्रपर्टी किन्नको लागि पैसा तपाईँको कम हुने भयो भनेपछि त्यो केसमा चाहिँ कम्पनीबाटै बरु प्रपर्टी किन्ने हो कि भन्ने क्वेसन आउँछ। त्यसमा चाहिँ एकदमै केयरफुल हुनुपर्ने कुरा के हो भनेदेखि यदि तपाईँले भइरहेकै कम्पनीबाट चाहिँ प्रपर्टी किन्नुभयो भने त्यो प्रपर्टी चाहिँ तपाईँको कम्पनीको ट्रेडिङ रिस्कको कारणले एक्सपोज हुने भयो। यदि रेस्टुरेन्ट छ भने भोलि गएर चाहिँ सर्टेन एलर्जीको कन्डिसन आउला, एउटा लिटिगेसनमा तपाईँ फस्नु होला, त्यो केसमा के भयो भनेदेखि प्रपर्टी पनि एक्सपोज भयो। त्यही भएर चाहिँ इट इज सजेस्टेड, इट इज एडभाइज कि सकेसम्म प्रपर्टीलाई चाहिँ तपाईँको ट्रेडिङ कम्पनीबाट सेपरेट राख्नु। भनेपछि त्यसको लागि के गर्न सकिन्छ त भन्दाखेरि कम्पनीमाथि हामीले एउटा प्यारेन्ट कम्पनी क्रिएट गर्न सकिन्छ भने तपाईँको सेयर जति सबै प्यारेन्ट कम्पनीलाई दियो, प्यारेन्ट कम्पनीले तपाईँलाई आफ्नो सेयर दिन्छ भनेपछि यो जुन ट्रेडिङ कम्पनी छ त्यो कम्प्लिटली तपाईँको प्यारेन्ट कम्पनीमा आयो जुन चाहिँ यहाँनिर छ।
ट्रेडिङ कम्पनी कम्प्लिटली प्यारेन्ट कम्पनी आयो, त्यसपछि तपाईँले के गर्नुभयो, आइदर प्यारेन्ट कम्पनीबाटै बाई गर्नुभयो वा चाहिँ अर्को एउटा कम्पनी क्रिएट गरेर सब्सिडारी क्रिएट गरेर त्यो कम्पनीबाट चाहिँ प्रपर्टी किन्न पाइयो। त्यसको फाइदा चाहिँ के हो भनेदेखि भोलि गएर यदि ट्रेडिङ कम्पनीमा प्रब्लम भयो भनेदेखि यो ट्रेडिङ कम्पनीलाई हामीले लिक्विडेट गर्न पायो, तपाईँको प्रपर्टी सेफ हुने भयो यो केसमा। अर्को चाहिँ के हुन्छ भने होइन यति धेरै कम्पनी क्रिएट गरेर मलाई मेसी हुन्छ, 3टा कम्पनीको अकाउन्ट्स गर्नु पर्यो, यो गर्नु पर्यो, त्यो गर्नु पर्यो, मलाई यति धेरै कम्पनी चाहिँदैन भन्ने पनि कन्डिसन आउन सक्छ। त्यसमा चाहिँ सेकेन्ड अप्सन युज गर्न सकिन्छ, जहाँनिर चाहिँ कम्पनी क्रिएट गर्ने तर प्यारेन्ट कम्पनी नबनाइकन यसमा चाहिँ खालि सेयर होल्डर मात्रै सेम हुने भयो, तर 2टा कम्पनीको कनेक्सन त्यो बाहेक केही पनि रहेन। हो त्यो केसमा चाहिँ के गर्न सक्छ भने ट्रेडिङ कम्पनीले आफूसँग भएको रिजर्भ चाहिँ जुन अर्को कम्पनी छ, जुन कम्पनीलाईबाट चाहिँ हामीले अब प्रपर्टी किन्दैछौँ, प्रपर्टी एसपीभी कम्पनी हो, त्यो कम्पनीलाई चाहिँ अब लोन दिन मिल्यो। त्यसपछि प्रपर्टी कम्पनीले गएर प्रपर्टी किन्ने भयो र भोलि गएर चाहिँ ट्रेडिङ कम्पनीमा प्रब्लम भयो भनेदेखि यसमा चाहिँ प्रपर्टी कम्पनी एक्सपोज भएन। र अप्सन 1मा चाहिँ भोलि गएर यदि ट्रेडिङ कम्पनीमा प्रब्लम भयो भने पनि यो जुन ग्रुप छ यसलाई चाहिँ हामीले सजिलै स्प्लिट गर्न सकिन्छ। यति भन्दै अब म मेरो प्रस्तुति यहीँ समाप्त गर्दछु। धन्यवाद। धन्यवाद गौरवजी। अनि युवराजजी र सरोजीलाई पनि धन्यवाद युवराजजी। अनि गौरवजी र सरोजीलाई पनि धन्यवाद। यहाँ एउटा अहिले हामीलाई धेरै क्वेसनहरु आएको छ, त्यसमध्ये एउटा क्वेसन छ, यो क्वेसन चाहिँ म युवराजजीलाई राख्दैछु। युवराजजीले आफ्नो प्रेजेन्टेसनमा फर्लो र सीजेआरएस भन्ने कुराहरु गर्नुभएको छ। त्यो चाहिँ यहाँ एकजना साथीले सोध्नु भएको छ, व्हाट डु यु मिन बाइ फर्लो एन्ड सीजेआरएस, त्यसको एक्चुअल तात्पर्य चाहिँ के होला भनेर सोध्नु भएको छ। हस्, धन्यवाद शिवदाई फर द क्वेसन। यो सीजेआरएस भनेको सर्ट फर्म अफ कोरोना भाइरस जब रिटेन्सन स्किम हो र यसलाई फर्लो पनि भनेर चिनिन्छ। यो फर्लोको मेन पर्पज चाहिँ के हो भन्दा फर्लो स्किम वाज डिजाइन टु हेल्प द पिपल टु पुट अन द लिभ टु एभोइड अर प्रिभेन्ट मास रिडन्डेन्सीज भनेर यसको मिनिङ चाहिँ त्यस्तो हो कि अब जस्तै हाम्रो यो कोरोना भाइरसको सिचुएसनमा बिजनेसहरू बन्द भएको थियो, होटल रेस्टुरेन्टहरू बन्द भएको थियो, अनि उनीहरूको इन्कम पनि थिएन पैसा तिर्नलाई, स्यालेरी तिर्नलाई। त्यो बेलामा अब अप्सन्स इम्प्लोयरले खोज्दै जाँदाखेरि इम्प्लोइलाई अब निकाल्नु पर्ने, रिडन्डेन्सी गर्नुपर्ने पनि हुन सक्थ्यो। त्यो केसमा चाहिँ गभर्नमेन्ट स्टेप इन भएर स्यालेरी पे गरे उहाँहरूलाई र त्यो avoid the mass redundancy, जसको कारणले गर्दा is kind of you put them on hold, then you can hire them back tomorrow. As that's the kind of concept, furlough concept. Thank you. Thank you युवराजजी। अब यहाँ अर्को एउटा क्वेसन आएको छ, त्यो क्वेसन चाहिँ कृष्ण भट्टराईजी तपाईँ रेडी हुनुहुन्छ? म यहाँलाई दिन्छु। क्वेसन छ, व्हाट आर द चेन्जेस टु, यो पनि जुन अहिले युवराजजीले एक्सप्लेन गर्नुभयो फर्लो र सीजेआरएस को, त्योसँग रिलेटेड छ। व्हाट आर द चेन्जेस टु कोरोना जब रिटेन्सन स्किम फ्रम अगस्त टु सेप्टेम्बर भनेर सोध्नु भएको छ। थ्याङ्क यू हजुर क्वेसनको लागि। अब अगस्तदेखि अनि सरी नमस्कार सबैजनालाई। यो क्वेसनको एन्सर के छ भन्दाखेरि अब यो महिनाबाट सेकेन्ड फर्लो स्टार्ट भएको छ, अनि त्यसमध्ये अप्सन के छ भन्दाखेरि जुलाईको महिनामा केही पनि खासै चेन्ज छैन। एउटा एक्सेप्ट एउटा चेन्ज छ, हामीले चाहिँ स्टाफलाई चाहिँ अब फ्लेक्सिबल फर्लो दिन सक्छौँ। उहाँहरूको काम गराएको हिसाबले उहाँलाई फ्लेक्सिबल राख्न सकिन्छ। अगस्तबाट के हुन्छ भन्दाखेरि अब गभर्मेन्टले अक्टोबरमा जस्तो हाम्रो युवराजजीले भन्नुभयो अक्टोबरबाट फर्लो अब कम्प्लिटली बन्द हुँदैछ, त्यसकारण यसलाई चाहिँ कसरी फेज आउट गर्ने त भन्ने बारेमा सरकारले के भन्छ भन्दाखेरि अगस्तको महिनामा सरकारले दिने सर्टेन भनौँ न इम्प्लोयर एनआइसी अनि पेन्सनको कन्ट्रिब्युसनलाई उसले घटाउँदै जानेछ। अनि अगस्तको त्यो हो
अनि आएर सेप्टेम्बरबाट पर्सेन्टेज पनि उसले घटाएर लानेछ। त्यसकारण कम्प्लिटली भनौँ न 70% ग्रान्ट चाहिँ सेप्टेम्बरबाट घट्दै जाने अनि अक्टोबरमा गएर यो फेज आउट हुन्छ 60% ग्रान्ट गएर। त्यसरी यसलाई चाहिँ अक्टोबरमा कम्प्लिटली बन्द गर्ने अनि त्यसपछि नयाँ स्किमहरू जस्तो हाम्रो युवराजीले अघि गरेको कुराहरूमा नयाँ स्किमहरू आउँदैछ। त्यसले गर्दा भएका इम्प्लोइहरूलाई हामीले मेन्टेनै गरौँ भन्ने सरकारको विचार छ। त्यसमध्ये अब कति बेला त समस्या पर्ला कि उहाँहरूको नोकरीहरूको बारेमा पनि समस्या हुनेछ, तर सक्दो रूपमा सरकारले यसलाई चाहिँ राम्रोसँग अगाडि बढाउने कार्यक्रम राखेको हो। थ्याङ्क यू। धन्यवाद कृष्ण भट्टराईज्यू। यहाँ अहिले अर्को एउटा क्वेसन हाम्रो प्रदीपजी भनेर लेख्नु भएको छ, उहाँले सोध्नु भएको छ। यो क्वेसन चाहिँ म गौरव बरालजीलाई दिनेछु, उहाँको प्रेजेन्टेसनसँग रिलेटेड छ जस्तो लाग्दैछ मलाई। त्यसले गर्दाखेरि यो चाहिँ भाडाको प्रपर्टी जुन छ त्यसमा हस्बेन्ड वाइफको कुरालाई लिएर छ। उहाँले सोध्नु भएको छ, we let our old house and bought new house for living. My wife has higher income and we also receive child benefit. Now what do we need to do? Tell us tax efficient way भनेर सोध्नु भएको छ गरुजी। हजुर धन्यवाद। भनेपछि यो केसमा प्रिभियस प्रपर्टीलाई चाहिँ उहाँहरूले बाइ टु लेटमा राख्नु भएको छ र आफूहरूसँग अहिले एक्जिस्टिङ प्रपर्टी छ। भनेपछि सबभन्दा फर्स्ट इम्पोर्टेन्ट कुरा चाहिँ के भयो भनेदेखि जुन प्रिभियस प्रपर्टी छ त्यो जोइन्टली ओन छ कि छैन त्यो कुरा इम्पोर्टेन्ट भयो। यदि जोइन्टली ओन छ भने त्यो केसमा हामीले फर्म 17 को रुट जुन मैले अघि नै कुरा गरेँ हो त्यो रुटबाट चाहिँ हामीले डिफरेन्ट बेनिफिशियल इन्ट्रेस्ट चाहिँ क्रिएट गर्न पाइयो। भनेपछि त्यसको हिसाबले इन्कम लिन पायो र त्यसकै हिसाबले ट्याक्स पे गर्न पाइयो। त्यसमा चाहिँ ध्यान दिनुपर्ने कुरा जुन अघि नै मैले स्टेट गरेँ, स्ट्याम्प ड्युटी ल्यान्ड ट्याक्स। अहिले चाहिँ के फाइदा छ भनेदेखि मोर्गेजको यो टेम्पोररी एसटिएलटी रिडक्सनको कारणले चाहिँ एसटिएलटी सायद त्यति धेरै नपर्ला। भनेपछि त्यो क्यालकुलेसन गरेर चाहिँ यो केसमा सजिलै चाहिँ बेनिफिशियल इन्ट्रेस्ट डिफरेन्ट खालको आफूलाई फेभरेबल खालको क्रिएट गर्न सकिन्छ र फर्म 17 एचएमआरसीलाई सेन्ड गरेर त्यस हिसाबले इन्कम लिन सकिन्छ। र अर्को एउटा एकदमै इम्पोर्टेन्ट कुरा फर्म 17 को लागि के हो भनेदेखि इट क्यान नट बी ब्याक डेटेड। एचएमआरसीले के भनेको छ भनेदेखि यु क्यान नट डेट फर्म 17 मोर देन 60 days ओल्ड। भनेपछि हामी 60 दिन मात्रै पछाडि जान पाइयो टेक्निकली, त्योभन्दा पछि जान पाएन। भनेपछि अब उपरान्त तपाईँले त्यो फर्म 17 सेन्ड गरेर अनि त्यसपछि त्यही हिसाबले बेनिफिशियल इन्ट्रेस्ट लिन पायो। अर्को अब पार्टनरसिप पनि छ। पार्टनरसिपमा चाहिँ अब यदि जोइन्टली ओन छैन भने त्यो केसमा चाहिँ पार्टनरसिपबाट चाहिँ गर्ने हो कि भन्ने पोसिबिलिटी हुन्छ। त्यसको लागि चाहिँ हामीले सिचुएसनहरू सबै हेरेर अनि डिसाइड गर्नुपर्ने हुनसक्छ। थ्याङ्क यू। धन्यवाद गौरवजी। यहाँ हामीलाई क्वेसनहरू धेरै आएको छ। म सकेसम्म अब यो पनि रेन्टसँग नै रिलेटेड छ, रेन्टेड प्रपर्टीसँग। यो क्वेसन चाहिँ म हाम्रो एलएन पाण्डेज्यू रेडी हुनुहुन्छ, म उहाँलाई राख्दैछु। एलएन पाण्डेज्यू क्वेसन यस प्रकार छ है, सुन्नुहोस् है त। सोध्नु भएको छ, आई बट वन हाउस लङ टाइम ब्याक, नाउ आई मुभ इन्टु अनदर हाउस। यो पनि सिमिलर टाइपको छ। इफ आई निड मोर्गेज आई एम नट मेकिङ एनी, इफ आई किप ओल्ड वान एन्ड रेन्ट इट, रेन्ट कभर्स ओन्ली मोर्गेज। उहाँले भन्नुहुन्छ रेन्टले मोर्गेजमा त आई एम नट मेकिङ एनी मनी, वाट डु आई निड टु डु? इफ आई मस्ट पे ट्याक्स, हाउ मच एन्ड वाट आर द प्रोसिड्युर टु फुलफिल द रिक्वायरमेन्ट? भाडामा प्रपर्टी लाउने हो भने त्यसमा चाहिँ के रिक्वायरमेन्टहरू, ट्याक्स तिर्नुपर्छ पर्दैन? नर्मल्ली चाहिँ उहाँले बुझ्नुभएको रहेछ के भने मेरो मोर्गेजमा त कभर भएको छ, मैले गर्न नपर्ने हो कि भन्ने जस्तो किसिमले सोध्न खोज्नु भएको छ। पाण्डेजी। हजुर हजुर, थ्याङ्क यू सर। बेसिकल्ली अब घर किनेर खर्च हुन्छ हुन्न भन्ने कुरा चाहिँ तपाईँले, फाइदा हुन्छ हुन्न भन्ने कुरा चाहिँ तपाईँले त्यो हिसाब त बुझाउनै पर्यो, ट्याक्स रिटर्नमा सब्मिट गर्नै पर्यो। अब पर्सनल खर्चलाई ट्याक्समा घटाउनु पाइँदैन व्यावसायिक इन्कमसँग, त्यस कारण त्यसलाई सेपरेट राख्नु पर्यो। तपाईँले अब मोर्गेज खर्च त्यो मात्रै त्यसबाट हुन्छ भन्यो भने अब मोर्गेज पनि फेज आउट हुँदैछ अहिले बाइ टु लेट प्रपर्टीमा। यो 20% छ लास्ट इयरसम्म। अबदेखि मोर्गेजको खर्च पनि देखाउनु पाइँदैन, इन्ट्रेस्टको खर्च पनि देखाउनु पाइँदैन पर्सनल्ली भन्यो भने। बेसिकल्ली यही नै हो। तपाईँले पुरानो घरलाई भाडामा दिनुहुन्छ भने
त्यसलाई प्रोपरली लगाएर त्यसको इन्कम सबै डिस्क्लोज गरेर खर्च पनि त्योसँग भएको मात्रै रिलेटेड खर्च मात्रै डिस्क्लोज गरेर जे जति नाफा हुन्छ अथवा घाटा हुन्छ त्यो सबै डिस्क्लोज गरेर ट्याक्स क्लियर गर्नुपर्ने हुन्छ खासमा। धन्यवाद पाण्डेजी। हस्, थ्याङ्क यू। अब यहाँ अर्को क्वेसन एउटा फेसबुक लाइभबाट आएको छ। यो क्वेसन पनि म हाम्रो एलन पाण्डेजीलाई नै राख्दैछु। उहाँले सोध्नु भएको छ, म अल्डरसटमा बस्छु, हाम्रो 2 बेडरुम घर छ, मेरो श्रीमती र म दुवै काम गर्छौँ, मोर्गेज तिरेर महिनामा 500 पाउन्ड जति बचाउँछौँ, भाडामा दिनका लागि 1 बेडरुम फ्ल्याट किन्न मैले कति जति डिपोजिट जुटाउनु पर्ला र अहिले ब्याङ्क लोन लिन उपयुक्त समय हो कि होइन भनेर सोध्नु भएको छ। ल यो पनि मैले पाण्डेजीलाई नै राख्दै। हस्, थ्याङ्क यू भेरी मच। यो अलिकति ट्याक्सको भन्दा पनि मोर्गेज सम्बन्धी क्वेसन पर्यो। मोर्गेज एडभाइजरहरू, फाइनेन्सियल एडभाइजरहरू पनि हुनुहुन्छ हाम्रो समाजमा, उहाँहरूसँग बढी रिलेटेड पर्यो। त्यही पनि जनरली यसलाई भन्दाखेरि चाहिँ अब ब्याङ्कले लोन अझै पनि दिइरहेछ, पहिलाभन्दा अलिकति गाह्रो छ, दिन चाहिँ दिइरहेछ। नेपाली कम्युनिटीमा घर किन्ने कार्यक्रम पनि कामहरू पनि भइरहेछ, उहाँहरूले गरिराख्नु भएको छ, त्यस कारण पाइँदैन भन्ने नै छैन। तपाईँको इन्कम पुग्छ र डिपोजिट पुग्छ भने घर किन्न सक्नुहुन्छ। घर त्यसै पनि अब अघि गौरवजीले भन्नुभयो युकेको इकोनोमी भनेकै प्रायः सो प्रोपर्टी इकोनोमी हो, मान्छेले सेभिङ गर्ने बाटै त्यही गरिरहेको हुन्छ। त्यस कारणले त्यो नट ब्याड आइडिया, त्यो हिसाबले गर्नुभयो भने हुनसक्छ तपाईँको। तर विशेष त्यो इन्डिभिजुअल केसमा यस्तो एडभाइस दिनुपर्ने हुन्छ तपाईँको सम्पत्तिसँग रिलेटेड भएको हुनाले। त्यस कारणले यसमा ट्याक्समा भन्दा पनि विशेष गरेर मोर्गेज एडभाइजरसँगै सल्लाह लिनुभयो भने चाहिँ राम्रो हो। थ्याङ्क यू। थ्याङ्क यू एलन पाण्डेजी। अब यहाँ मसँग अर्को क्वेसन आएको छ। यो चाहिँ यसमा अलि मिक्स क्वेसन छ। यो चाहिँ एसटिएलटी होलिडेसँग रिलेटेड भएको हुनाले म युवराज नेवानेज्यूलाई यो क्वेसन राख्दछु। युवराजजी, उहाँले यो चाहिँ के गर्न खोज्नु भएको रहेछ भने, इफ आई बाई प्रपर्टी, रेन्टको लागि मैले प्रपर्टी किने भने वेदर आई सुड युज लिमिटेड कंपनी or buy in personal name, whether I get STLT holiday or not, र यसको साथै what are the things do I need to consider to buy the property। यसमा चाहिँ उहाँले मलाई जहाँसम्म लाग्छ इन्डिभिजुअलमा किन्नुभयो भने के कुरा कन्सिडर गर्नुपर्छ, यदि कम्पनीमा किन्नुभयो भने के कुरा कन्सिडर गर्नुपर्छ भनेर एसटिएलटी ल्यान्ड जुन होलिडे छ त्यो पनि मैले पाउँछु कि पाउँदैन भन्ने किसिमलाई सबैलाई कभर गरेर सोध्नु भएको छ। युवराजजी। हस्, धन्यवाद शिवदाई। अब यदि हजुरले पहिलोचोटि किन्दै हुनुहुन्छ भने त एज ए इन्डिभिजुअल 5 लाखसम्मको घर किन्नुभयो भने अहिलेको करेन्ट सिनारियोमा हजुरले मोर्गेज स्ट्याम्प ड्युटी ल्यान्ड ट्याक्स तिर्नु परेन। त्यो नै अब पहिलो घर रेसिडेन्सियल घर हो भने त्यताबाट इमिडिएटली देखिएको फाइदा त्यहाँ भयो। तर यदि कम्पनीबाट किन्दै हुनुहुन्छ भने चाहिँ रेसिडेन्सियल प्रोपर्टीको लागि पनि फेरि त्यहाँ एडिसनल 3% सरचार्ज छ है। त्यो भएर त्यहाँ यो कस्टहरू इमिडिएटली देयर इज अ कस्ट फर यु। र लङ टर्म प्लानिङमा अब अघि हाम्रो गौरवजीले डिटेलमा कभर गर्नुभएको छ कि it's not straight like okay it's beneficial to buy from property or beneficial to buy individually. There are different things. As the company bata kinnu bhayo bhane हजुरहरुले you can decide when to take the income हैन। तपाईलाई 23 वर्ष नै ट्याक्स तिर्न परेन। यदि कम्पनीले कर्पोरेसन ट्याक्स तिरेपछि कम्पनीको रिजर्भमा राख्न सक्नु भयो। त्यसको अपोजिटमा यदि तपाईले इन्डिभिजुअली किन्नु भएको थियो र रेन्टमा लगाउनु भएको छ, इन्कमहरु छ भने चाहिँ फेरि तपाईले 23 वर्ष नै डिक्लेयर गर्न पर्यो। त्यो भएर यहाँ दुवैपट्टिको पाटो छ, फाइदा बेफाइदा दुवैपट्टिको छ। यसको लागि चाहिँ म के सजेस्ट गर्छु भन्दा हजुरको आफ्नो एकाउन्टेन्टसँग बसेर आफ्नो सबै कुराहरुलाई डिटेलमा डिस्कस गरेर उपाय खोज्नु राम्रो हुन्छ जस्तो लाग्छ मलाई। ल यहाँ क्वेशनहरु एकदमै धेरै क्वेशनहरु आएको छ। त्यसमा मैले कुन चाहिँ छान्ने एकदमै यहाँ मलाई गाह्रो परिरहेछ। अब यसमा मैले एउटा क्वेशन
यो चाहिँ क्वेसन म हरिहर उपाध्यायज्यूलाई राख्छु। हरिहर उपाध्यायज्यू रेडी हुनुहुन्छ? क्वेसन यस प्रकार छ है। यो चाहिँ अघि युवराजजीले प्रेजेन्ट गर्नुभएको फर्लो, सिजिआरएस र जुन जब रिटेन्सन बोनस छ त्योसँग रिलेटेड छ। सोध्नुहुन्छ इफ ग्रान्ट बोनस ट्याक्सेबल, हाउ आई क्यान ट्रिट दिस इन्टु माई एकाउन्ट। उहाँले सोध्नुभएको छ किनभने जति पनि अहिले ग्रान्ट अथवा बोनसहरू पाउने भनेर बजेटमा भनिएको छ त्यो मैले चाहिँ पाएँ भने त्यो चाहिँ ट्याक्सेबल हुन्छ कि हुँदैन र त्यसलाई चाहिँ मैले आफ्नो एकाउन्टमा राख्दाखेरि कसरी राख्ने भनेर सोध्नुभएको छ। हरिहरजी। धन्यवाद शिवा। नमस्ते सबैलाई। यो अहिलेको यो कोभिडको उसमा गभर्मेन्टले ल्याएको जति पनि बोनस अथवा यो ग्रान्टहरू छ त्यो सबै ट्याक्सेबल नै हुन्छ र त्यो सबै कम्पनीले आफ्नो सेल्स इन्कम जस्तै गरेर सेपरेट हेडिङमा चाहिँ प्रफिट एन्ड लसमा इन्कममा नै देखाउनु पर्छ र त्यसको रिलेटेड कस्टहरू पनि एक्सपेन्सेसमा जाने भएको हुनाले इन्कम माइनस एक्सपेन्सेस गरेर त्यो प्रफिटमा चाहिँ ट्याक्स लाग्ने भएको हुनाले all these grants bonuses are taxable. थ्याङ्क यू हरिजी। अब यहाँ अर्को एउटा क्वेसन छ। यो क्वेसन चाहिँ म हाम्रो लेखनाथ घिमिरेजीलाई राख्दैछु। लेखनाथ घिमिरेजी तपाईँ तयार हुनुहुन्छ? क्वेसन यस प्रकार छ, सुन्नुहोस् है त। यो चाहिँ एकदम सबैको कमन क्वेसन जस्तो लाग्छ मलाई। I have a property to let where my relatives lives and they only pay rent equal to my mortgage. Mortgage जति छ त्यति मात्र तिर्छु। Do I have to pay any tax भनेर सोध्नु भएको छ लेखनाथ घिमिरेजी। धन्यवाद शिवा दाइ क्वेसनको लागि। यो हाम्रो नेपाली समाजमा एकदमै कमन कुरा हो किनभने हाम्रो अलिकति कल्चरली हामी डिफरेन्ट छौँ। अब आफन्तको लागि एकदम मिनिमम कस्ट आफ्नो कस्ट मात्रै तिरेर त्यसरी भाडामा दिएको उदाहरणहरू हामीले धेरै पाउँछौँ। त्यस्तै मध्ये यो क्वेसन त्यस्तै ल्यान्डलर्डहरूबाट आएको हुन सक्छ। त्यसमा चाहिँ के छ भने अब एउटा बाई टु लेट भनिसकेपछि त्यो घर भाडामा दिनलाई भनेर एउटा व्यवसाय हो, व्यावसायिक हिसाबले किनिएको घर हो। त्यसले गर्दाखेरि त्यसमा आफ्नो मान्छे बस्नु भएको छ अथवा अरू कोही मान्छे बसेको छ भनेर त्यसलाई ट्याक्सको हिसाबले त्यसलाई फरक व्यवहार गर्न मिल्दैन। यदि उदाहरणको लागि त्यो घर चाहिँ बजारमा लगाउँदा अर्को थर्ड पार्टी नचिनेको मान्छेलाई भाडामा लगाउँदा 1000 पाउन्ड महिनाको रेन्ट आउँछ, तर आफ्नो मान्छेलाई चाहिँ मेरो मोर्गेज 500 मात्रै छ त्यसले गर्दा 500 तिर्नु बस्नु भनेर दिएको छ भने चाहिँ त्यो 500 र 1000 को बिचको ग्याप चाहिँ स्टिल ट्याक्सेबल हो इन्कम नभए पनि। त्यसमा ट्याक्स हिसाब गरेर गभर्मेन्टलाई ट्याक्स चाहिँ बुझाउनु पर्यो। अब आफ्नो मान्छेलाई प्रेफरेन्सियल रेटमा सस्तोमा दिने हो भने यहाँको कस्ट भनेको चाहिँ एक्चुअल कस्ट के हुन जान्छ भने त्यो मोर्गेजको कस्ट प्लस त्यो रेन्ट नआए पनि त्यो जुन नआएको इन्कम तर मार्केट भ्यालुमा हिसाब गर्दा जुन इन्कम आउँछ त्यसको इन्कम बराबरको त्यसलाई इन्कम काउन्ट गर्दा जति ट्याक्स आउँछ त्यो ट्याक्स पनि यहाँको चाहिँ कस्ट हो। त्यसले गर्दा मोर्गेज मात्रै यदि बस्ने मान्छेले तिर्नुहुन्छ भने चाहिँ त्यो त्यस बराबरको एडिसनल ट्याक्स चाहिँ यहाँको पकेटबाट जाने हुन्छ। आशा छ यो यहाँले आफ्नो प्रश्नको जवाफ पाउनुभयो होला। धन्यवाद। धन्यवाद लेखनाथ घिमिरेजी। यहाँ अर्को मैले दुईटा क्वेसन सिमिलर टाइपको दुईटा क्वेसन देखिरहेको छु। यो क्वेसन पनि म हाम्रो लेखनाथ पाण्डेजीलाई दिँदैछु यो क्वेसन। यसमा यो चाहिँ भ्याटसँग रिलेटेड छ। अहिले जुन अघि युवराजजीको प्रेजेन्टेसनमा भ्याट रिडक्सनको कुरा गर्नुभएको थियो त्योसँग रिलेटेड छ। यसमा चाहिँ के भनेर सोधिएको छ भने एउटा चाहिँ छ इफ आई चार्ज नर्मल भ्याट इन माई हस्पिटालिटी इन्डस्ट्री बिजनेस आफ्टर रिड्युस रेट एप्लाई फ्रम 15 जुलाई 2020 वाट ह्यापन। अनि यो सँगै एकदम रिलेटेड भएको हुनाले मैले यो दुईटा क्वेसन तपाईलाई राख्दैछु। डु आई निड टु पास 15% VAT reduction to our customers? We run our restaurant and it is difficult to change
मेनु फर दिस? यो चाहिँ सिमिलर क्वेसन भएको हुनाले मैले दुईटैलाई एउटा बनाएर तपाईलाई राखेको छु, किनभने हामीले यो छोटो समयमा बढी से बढी कुराहरूलाई कभर गर्न खोजिरहेका छौँ। ल एलन पाण्डेजी। हस् हस्, थ्याङ्क यू शिव सर। वास्तवमा दुईटा क्वेसन एउटै जस्तै पनि हो। यसमा VAT को जुन अहिले रिडक्सन दिएको छ गभर्मेन्टले अहिलेको यो मिनी बजेटबाट, त्यसको खास क्याटेगोरी चाहिँ उनीहरूले हेडिङ राख्दाखेरि प्रोटेक्टिङ जबको क्याटेगोरीमा राखेको। त्यो प्रोटेक्टिङ जब भनेको त्यो इन्डस्ट्री, हस्पिटालिटी सेक्टरको इन्डस्ट्रीमा जबलाई प्रोटेक्सन गर्नलाई। त्यसको मतलब सिधै के भयो भने त्यो इन्डस्ट्रीले त्यो बेनिफिट पाओस् र त्यहाँ भएको कामदारहरूलाई रिटेन गर्न सकोस्, त्यो हिसाबले हो। भ्याटको सोझै उ गर्ने हो भने त भ्याटको नर्मल प्रिन्सिपल हिसाब गर्ने हो भने त कस्ट हुन्छ एउटा, त्यसमा भ्याट जोडिएर कस्टमरलाई चार्ज गर्ने हो। बिजनेसले आफैले भ्याट तिर्ने होइन, भ्याट चाहिँ कलेक्सन एजेन्ट मात्रै बन्ने हो बिजनेस चाहिँ, त्यो हिसाबले गर्नुपर्ने। तर यसको चाहिँ क्याटेगोरी त्यो भएको हुनाले अब नर्मल तपाईँ चार्ज गर्नुहोस्, त्यो बेनिफिट यु क्यान किप इट। सोझै भनेको छैन लेजिस्लेसनमा यु क्यान पास द्याट अर नट, तर चाहिँ यसको आशय त्यही बुझिन्छ। यु डोन्ट ह्याभ टु चार्ज, यु डोन्ट ह्याभ टु पास अन द्याट बेनिफिट टु द गभर्मेन्ट, यो तपाईँले राख्न सक्नुहुन्छ भन्ने बुझाइ छ यसमा। थ्याङ्क यू। थ्याङ्क यू एलन पाण्डेज्यू। अब यहाँ मसँग अर्को एउटा क्वेसन छ, यो चाहिँ इट आउट टु हेल्प आउटसँग रिलेटेड जस्तो देख्दैछु म। त्यसकारण यसको लागि चाहिँ म हाम्रो युवराज नेउपानेजीलाई बोलाउँदैछु। क्वेसन छ, when do I get 50% discount we offer to my customers under eat out to help out स्किम भनेर सोध्नु भएको छ। युवराजजी। धन्यवाद शिव दाइ। यसको लागि फर्स्ट अफ अल यो स्किम मा पार्टिसिपेट हुनको लागि हजुरहरूले HMRC-सँग रजिस्टर हुनुपर्छ र HMRC-ले के भनेको छ भन्दा उनीहरूले चाहिँ क्लेम पोर्टल डिजाइन गर्दैछ अरे। त्यो हाम्रो पहिला फर्लो क्लेम गर्ने यस्तै पोर्टल, अनलाइन पोर्टल डिजाइन गरेको थियो, यस्तै पोर्टल डिजाइन गर्दैछ र फर्स्ट क्लेम यु क्यान डु इज 7th of August बाट तपाईँले चाहिँ आफ्नो क्लेमहरू एप्लाई गर्न सक्नुहुन्छ HMRC-सँगबाट। धन्यवाद। धन्यवाद युवराजजी। यहाँ क्वेसन त वर्षेको क्वेसन बर्सिरहेछ है। अब यसमा सकेसम्म हामी कोसिस गर्नेछौँ यो छोटो समयमा जति कभर गर्न सकिन्छ। यो क्वेसन पनि जब रिलेटेड बोनससँग छ, तर यो क्वेसन चाहिँ म हाम्रो हरियर उपाध्यायजीलाई राख्दैछु। रेडी हुनुहुन्छ होला? हरियरजी सोध्नुहुन्छ, के भनेर सोध्नु भएको छ भने हाउ एन्ड व्हेन टु क्लेम जब रिटेन्सन बोनस and when we can get the bonus and eligibility to get the job retention bonus भनेर सोध्नु भएको छ हरिहरजी। धन्यवाद शिवजी। यो जब रिटेन्सन बोनस चाहिँ अघि युवराजजीले भन्नुभएको अनुसार अक्टोबरमा फर्लस सिस्टम सिद्धिएपछि नोभेम्बरदेखि जनवरी 31 जनवरी 2021 सम्म कसै यो फर्लजमा भएको इम्प्लोइलाई रिटेन्सन गरेर राख्न सक्यो भने प्रत्येक इम्प्लोइको चाहिँ 1000 को दरले गभर्मेन्टले इम्प्लोयरलाई चाहिँ यो बोनस दिएछ र यो बोनस पाउनको लागि कसरी क्लेम गर्ने भन्नको लागि चाहिँ नि कम्पनीले जनवरी 31 जनवरीको RTI यो जुन पेरोल हुन्छ त्यो पेरोल चाहिँ नि HMRC-मा सबमिट गरेपछि अनि त्यसको बेसमा फेब्रुअरीमा चाहिँ नि गभर्मेन्टले त्यो बोनस चाहिँ नि दिन्छ त्यसको लागि। र एलिजिबिलिटीको हिसाबमा चाहिँ नि त्यो इम्प्लोइ चाहिँ फर्लज हुनुपर्छ र यो 3 महिना यो नोभेम्बरदेखि जनवरीसम्म चाहिँ नि मिनिमम 520 पाउन्डको चाहिँ नि पर मन्थ स्यालेरी उसले पाएकै हुनुपर्छ। त्यति पाएकोले मात्रै यो बोनस पाउँछ, त्योभन्दा कम हुनेले त्यो बोनस पाउँदैन। अरू यस बारेमा चाहिँ नि अघि युवाजीले भन्नुभयो जस्तो 31 जुलाईमा गभर्मेन्टले अरू फर्दर प्रोसेसको बारेमा चाहिँ गभर्मेन्टले 31 जुलाईसम्ममा ल्याउँदैछ। धन्यवाद हरिहर उपाध्यायज्यू। अब यहाँ एउटा क्वेसन आएको छ, यो चाहिँ बाई टु लेट प्रपर्टी र त्यसमा त्यो बेच्दाखेरि भएको क्यापिटल गेनसँग रिलेटेड छ। त्यसकारण यो क्वेसन चाहिँ म हाम्रो गौरव बरालज्यूलाई राख्दैछु। गौरव बरालज्यू तपाईँ रेडी हुनुहुन्छ अघि?
क्वेसन यस प्रकार छ, आई सोल्ड अ प्रपर्टी। यो चाहिँ एकदम टिपिकल टाइपको जस्तो भनौँ न लेम्यान क्वेसन देख्दैछु म यहाँ। के भनेर राख्नु भएको छ भने आई सोल्ड अ प्रपर्टी लास्ट इयर, आई हेभ ह्युज लोन टु पे अन इट, आई हार्डली मेक एनी गेन। अनि उहाँले के भन्नुहुन्छ भने मैले जतिमा प्रोसिड्स माइनस लोन माइनस माई कस्ट इक्वल टु नेगेटिभ भनेर भन्नुभएको छ उहाँले है, नेगेटिभ, त्यसकारण लस भएको जस्तो भन्नुभएको छ। अनि त्यो सिचुएसनमा उहाँले चाहिँ के भएछ भने उहाँले पहिला सेल गर्नुभएको, अहिले चाहिँ के भन्नुहुन्छ भने उहाँले नाउ आई रिसिभ अ लेटर फ्रम ट्याक्स म्यान वेयर आई स्ट्यान्ड भनेर सोध्नु भएको छ। गौरवजी। हजुर, धन्यवाद यो प्रश्नको लागि। सर्वप्रथम त लोन भन्ने कुरा क्यापिटल गेन्स ट्याक्सको लागि रेलेभेन्ट हुने भएन। क्यापिटल गेन्स ट्याक्सको एकदमै सिम्पल फर्मुला छ, डिस्पोजल प्रोसिड्स माइनस तपाईँले अक्वायर गर्दाखेरि कति पैसा तिर्नुभयो त्यो कस्ट, एक्विजिसन गर्दाखेरि जति पनि रिलेटेड कस्टहरू छ भन्ने स्टेट एजेन्टलाई तिर्नुभयो, सोलिसिटरलाई तिर्नुभयो त्यो कस्ट, डिस्पोजल गर्दाखेरि तपाईँले रिलेट गरेको कस्टहरू सोलिसिटर कस्ट, स्टेट एजेन्ट छ भने त्यो कस्ट, र प्रपर्टीमा तपाईँले इम्प्रुभमेन्ट गर्नुभएको छ भने, एक्सटेन्सन गर्नुभएको छ भने, लफ्ट कन्भर्सन गर्नुभएको छ भने जुन कुरा चाहिँ फेरि त्यो प्रपर्टीमा देखिनु पर्यो, त्यसको फेरि लेजिस्लेसनले त्यसरी डिफाइन गर्छ। तपाईँले एक्सटेन्सन गर्नुभयो, एक्सटेन्सनलाई फेरि डिमोलिस गर्नुभयो भने त्यो एक्सटेन्सनको कस्ट अलाउड हुँदैन। भनेपछि जुन कुरा प्रपर्टीको प्राइसमा रिफ्लेक्टेड छ हो त्यो कस्ट चाहिँ अलाउबल हुन्छ। यो चाहिँ लेजिस्लेसनमा एकदमै क्लियर छ। भनेपछि यो कुरामा लोनको केही पनि सरोकार छैन। लोन तपाईँले लिनुभयो, लोन तपाईँले पे गर्नुभयो, त्यो क्यापिटल गेन्स ट्याक्सको लागि रेलेभेन्ट भएन। भनेपछि तपाईँले त्यो सिम्पल फर्मुला लगाएर डिस्पोजल प्रोसेसबाट यो सबै जुन अलाउबल कस्टको मैले क्याटेगोरी भने त्यसलाई घटाएर जति बाँकी रहन्छ त्यसमा तपाईँले 18%, 28% ट्याक्स पे गर्नुपर्छ। धन्यवाद। अनि गौरवजी यसमा के भनेदेखि उहाँलाई त्यो ट्याक्सम्यानले लेखेको चिठी रहेछ, त्यो चिठीमा वेयर आई स्ट्यान्ड भनेर सोध्नु भएको छ। हजुर, त्यसमा यहाँको हो त्यो केसमा चाहिँ के भएको हुनसक्छ भने एचएमआरसीसँग एउटा चाहिँ कनेक्ट भन्ने एउटा मेकानिजम छ, एउटा कम्प्युटर छ, एउटा सिस्टम छ। त्यो कनेक्ट सिस्टमले चाहिँ के गर्छ भनेदेखि हामी सबैजनाको चाहिँ रेकर्डहरू, डेटाबेसहरू उनीहरूले मेन्टेन गरिरहेको हुन्छ। त्यही भएर मोस्ट लाइकली चाहिँ के भएको हुनसक्छ भनेदेखि उहाँले प्रपर्टी बेच्नुभयो, ल्यान्ड रेजिस्ट्रीमा त्यो कुरा एन्ट्री भयो र एचएमआरसीले ल्यान्ड रेजिस्ट्रीबाट थाहा पायो। भनेपछि एचएमआरसीले के थाहा पायो भनेदेखि उहाँसँग प्रपर्टी थियो, प्रपर्टी डिस्पोजल भयो, उहाँसँग अर्को पनि प्रपर्टी छ जहाँ उहाँ बसिरहनु भएको छ। भनेपछि त्यो प्रपर्टीमा त केही न केही छ, त्यहाँ गेन छ, लस छ। तपाईँको यदि चाहिँ प्रिन्सिपल प्राइभेट रेजिडेन्स तपाईँको मेन रेजिडेन्स थियो भने त्यसमा क्यापिटल गेन्स ट्याक्स नलाग्ने भयो। भनेपछि त्यो कुरा बृहत कुरा त्यहाँ हुनसक्छ जुन एचएमआरसीलाई त्यो अहिले थाहा छैन। भनेपछि उनीहरूले चाहिँ के गरे भनेदेखि यो चाहिँ प्रपर्टी डिस्पोजल भएर चाहिँ हामीले थाहा पायौँ, यसको बारेमा अब तिमी हामीलाई भन, यदि त्यसमा चाहिँ गेन्स छ भने तिमीले ट्याक्स तिर्नुपर्छ भनेर त्यो हिसाबले चाहिँ उनीहरूले इन्क्वायरी ओपन गरे। ल गौरवजी धन्यवाद। भनेपछि अल्टिमेटली उहाँले चाहिँ भनौँ आफ्नो एकाउन्टेन्टसँग सम्पर्क राखेर के छ, एकाउन्टेन्ट छ भने एकाउन्टेन्टसँग, होइन भने एकाउन्टेन्ट खोजेर उहाँसँग सम्पर्क राखेर यसलाई डिल गर्नुपर्ने भयो जस्तो लाग्छ मलाई। हजुर, त्यही नै हो। त्यसमा पनि सरी मैले एउटा लास्ट एउटा कुरा एड गर्न खोजेँ। क्यापिटल गेन्स ट्याक्स तपाईँले प्रपर्टी डिस्पोज गरिसके पनि त्यो डिस्पोजल प्रोसिड्सलाई डिफर गर्ने, क्यापिटल गेन्स ट्याक्सलाई चाहिँ अहिले पे नगर्ने वा एक्जिम गर्ने सर्टेन मेकानिजमहरू हुन्छ। जस्तो इआइएस, एसइआइएस, तपाईँ इन्भेस्टर हुनुहुन्छ भने त्यस्तो स्किममा चाहिँ हामी इन्भल्भ हुन सकिन्छ। स्किम भने यो ट्याक्स अभोइडेन्स होइन, फेरि एकदमै गभर्मेन्टको लेजिटिमेट स्किम हो। त्यही भएर चाहिँ तपाईँ आफ्नो अकाउन्टेन्टसँग कुरा गर्नुहोस्, क्यापिटल गेन्स ट्याक्स के छ पत्ता लगाउनुहोस्, त्यसलाई डिफर गर्न के सकिन्छ त्यो पत्ता लगाउनुहोस्, अनि त्यसपछि त्यही हिसाबले अगाडि बढ्नुहोस्। धन्यवाद। गौरवजी धन्यवाद। यहाँ हामीले यो मिनी बजेट 2020 भने पनि प्रपर्टीसँग रिलेटेड कुराहरू पनि राखेका छौँ। त्यसकारण धेरै जसो मैले यहाँ प्रपर्टीसँग रिलेटेड क्वेसनहरू देखिरहेको छु। यो क्वेसन पनि म हाम्रो गौरवजीलाई नै राख्न चाहन्छु। यहाँ फेसबुक लाइभ मार्फत के सोध्नु भएको छ भने अर्को प्रश्न यो फर्म 17 को बारेमा सोध्नु भएको छ। फर्म 17 भनेको के हो, यो फर्म भरेर एचएमआरसीमा पठाउँदा के फाइदा हुन्छ, के यसबाट ट्याक्स छुट हुन्छ भनेर सोध्नु भएको छ। ट्याक्स छुट हुने नहुने भन्ने कुरा सर्कमस्टान्सेसले डिफाइन गर्ने कुरा हो। तपाईँको ट्याक्स छुट चाहिँ कसरी हुन्छ फर्म 17 ले? पहिला कुरा त फर्म 17 भनेको एउटा टेक्निकल नेम हो। जसरी हामीले ट्याक्स रिटर्न फाइल गर्छौँ त्यो ट्याक्स रिटर्नको टेक्निकल नेम भनेको SA-100 फर्म भयो। भनेपछि तपाईँले युटिआर फाइल गर्दा एचएमआरसीले चाहिँ हरेक फर्मलाई एउटा नाम दिएको हुन्छ। त्यसरी नै फर्म 17 भन्ने चाहिँ एउटा पर्टिकुलर नेम छ जुन चाहिँ एचएमआरसीसँग रिलेभेन्ट छ। फर्म 17 को कुरा चाहिँ केमा आउँछ भनेदेखि
यदि कुनै पनि प्रपर्टी चाहिँ हस्बेन्ड एन्ड वाइफले ओन गर्छन् भने जोइन्टली ओन गर्नु पर्यो। हस्बेन्डको नाममा मात्रै छ भने यो एप्लिकेबल हुँदैन। फेरि हस्बेन्ड एन्ड वाइफ दुवैले प्रपर्टी ओन गर्छ भने चाहिँ लले के भन्छ भनेदेखि हस्बेन्ड एन्ड वाइफको बिचमा चाहिँ जसरी पैसा स्प्लिट भए पनि ट्याक्सको लागि चाहिँ हामी 50-50 मान्छौँ भनेर भनेको छ। यो चाहिँ खास के भनिन्छ भनेदेखि तपाईँको ट्याक्सको यदि तपाईँले हिस्ट्री हेर्ने हो भनेदेखि नेपालमा त सायद अहिले पनि त्यही नै मेन्टेन छ। हस्बेन्ड एन्ड वाइफलाई चाहिँ एउटै पार्टीको रूपमा पनि काउन्ट गरिन्छ, त्यही हिसाबले पर्सनल अलाउन्स पनि दिन्छ भन्छ। युकेमा पनि यो थियो सर्टेन टाइमसम्म, यो त्यसपछि उनीहरूले सब्सिक्वेन्टली अब रिमुभ गर्दै गर्दै गए, इन्डिभिजुअल बेसिसमा आयो भने चाहिँ यो कुरा अझ पनि छ त्यो म्याटरमा चाहिँ। त्यसमा चाहिँ के छ भने अब हस्बेन्ड एन्ड वाइफ छ, उनीहरूले चाहिँ 50-50% चाहिँ इन्कम स्प्लिट गरेर चाहिँ ट्याक्स दिँदाखेरि यदि दुईजनाको ट्याक्स त्यो ट्याक्स रेटको कारणले उनीहरूको इन्डिभिजुअल रेटको कारणले चाहिँ 50-50% स्प्लिट गर्दाखेरि धेरै आउँछ। तर त्यो स्प्लिट चाहिँ यदि अर्कै भएको भए 90% र 10% भएको भए हस्बेन्डको स्यालेरी चाहिँ मानौ 10,000 पाउन्ड छ, वाइफको स्यालेरी 90,000 पाउन्ड छ भने वाइफले स्वाभाविक रूपमा रेन्टल प्रपर्टीमा बढी ट्याक्स पे गर्ने भयो भने त्यो केसमा चाहिँ हामीले के गर्न पाइयो भनेदेखि फर्म 17 सबमिट गर्दा एचएमआरसीले के भन्न पाइयो भने चाहिँ प्लिज हामीलाई यो 50-50% डिफल्ट रेटबाट हटाइदिनुहोस्, हामीलाई चाहिँ हाम्रो बेनिफिसियल इन्ट्रेस्ट रेट भने हाम्रो वास्तविक जुन ओनरसिप छ यो प्रपर्टीमा यो चाहिँ हाम्रो 90-10%, 99-1% जे छ त्यो यसको बिचमा चाहिँ ट्याक्स गरिदिनुहोस् भनेर हामीले रिक्वेस्ट गर्न पायौँ भने यो केसमा चाहिँ त्यो स्प्लिट हामीले चेन्ज गर्ने भएको भएर चाहिँ अब के हुने भयो भने हस्बेन्डको नाममा बढी प्रपर्टी इन्कम गयो, उहाँले चाहिँ अब पहिला तिरे भन्दा अलिकति बढी तिर्ने भयो, तर वाइफले 40% तिर्ने भयो भएर चाहिँ उहाँको लागि सस्तो भयो भने चाहिँ ओभरअलले चाहिँ कम हुन आयो। हजुर धन्यवाद। धन्यवाद गौरव बरालजी। अब यहाँ मसँग अर्को क्वेसन आएको छ, यो पनि लेट प्रपर्टीसँग नै रिलेटेड छ। तर यो क्वेसन चाहिँ म हाम्रो अर्को साथी लेखनाथ घिमिरेज्यूलाई सोध्दैछु। यसमा चाहिँ के लेख्नु भएको छ भने आई वान्ट टु बाई टु लेट प्रपर्टिज but due to change in tax rules making mortgage interest disallowable as expenses, I am thinking of buying through limited company. Have I made right decision? भनेर सोध्नुमा छ। धन्यवाद शिवलाई। यो प्रश्न विभिन्न रूपमा अगाडि पनि कभर भइसकेको छ, तर पनि यो चाहिँ एउटा कस्तो भने एकदमै हामीलाई एकाउन्टेन्टलाई चाहिँ धेरै आइरहने प्रश्न हो। अब हाम्रो भनौँ न पोटेन्सियल क्लाइन्टहरू भनेको चाहिँ अलिकति टेक्निकल जार्गनहरू नबुझ्ने एकदम लेमेनहरू पनि धेरै भएको अवस्था छ। त्यसले गर्दा त्यस्तो केसमा चाहिँ अब मान्छेलाई जस्तै 2017-18 देखि जुन मोर्गेज इन्ट्रेस्टमा रेस्ट्रिक्सन सुरु भयो, गभर्मेन्टले सुरु गर्यो, त्यो भने मान्छेमा एउटा कन्फ्युजन के छ भने जस्तै अब चाहिँ पर्सनल्ली घर किन्यो भने चाहिँ मोर्गेज इन्ट्रेस्टमा ट्याक्स तिर्नु पर्यो, त्यसले गर्दा बढी ट्याक्स तिर्नु पर्यो भन्ने, र त्यसको सट्टा चाहिँ लिमिटेड कम्पनीमा गऱ्यो भने चाहिँ लिमिटेड कम्पनी थ्रु घर किन्यो भने चाहिँ त्यसमा ट्याक्स रिलिफ पाइने भएकोले सस्तो पर्छ। त्यति मात्रै फ्ल्याट एउटा मिसअन्डरस्ट्यान्डिङ भनौँ न, त्यस्तो खालको छ। अब त्यस्तो खालको क्वेसनहरू धेरै आउने गर्छ र त्यसमा चाहिँ अब अघि धेरै कुरा योमा डिस्कस भइसकेकोले गर्दा म एउटा बेसिक एउटा लेमनले बुझ्ने भाषामा यसलाई केही राख्न चाहन्छु। यो खास गरी डाइरेक्ट असर गर्ने भनेको बेसिक रेट ट्याक्स पेयरहरूलाई होइन, किनभने मोर्गेज इन्ट्रेस्ट रिलिफको रेस्ट्रिक्सनले जुन बढी ट्याक्स आउँछ त्यो चाहिँ बेसिक रेटको रिलिफ भन्छ। जस्तै 20% बढी ट्याक्स मोर्गेजको इन्ट्रेस्टमा तिरिन्छ त्यतिले चाहिँ ट्याक्सेबल इन्कम बढ्ने हुन्छ, तर तल गएर फेरि 20% नै त्यो 20% जति बढी तिरेको ट्याक्स त्यति नै रिलिफ पाउने भएपछि जसको इन्कम चाहिँ अहिलेको ट्याक्स इयरको हिसाबमा बेसिक रेट ब्यान्डमा पर्छ अथवा टोटल इन्कम इन्क्लुडिङ रेन्टल इन्कम 50,000 भन्दा कम छ, त्यस्तोको केसमा चाहिँ त्यस्तो धेरै असर पर्दैन। त्यसले आर्टिफिसियल्ली इन्कमलाई अलिकति बढाउने त्यो एउटा पक्ष छ, तर जुन ट्याक्स रिलिफ नपाएर जुन परेको असर छ त्यो चाहिँ सिधै फेरि ट्याक्स त्यो मोर्गेज इन्ट्रेस्टमा बेसिक रेट रिलिफ भन्दा तल घटाउन पाउने भएकोले गर्दाखेरि नेट इफेक्ट चाहिँ नेग्लिजिबल हुन्छ। तर अब यो कुरा चाहिँ जस्तै अब जो बेसिक रेट ट्याक्स पेयरहरू हुनुहुन्छ अथवा 20-25 हजारको जागिर खानुहुन्छ, एउटा बाइ टु लेट प्रपर्टी छ, त्यस्तो केसमा उहाँहरूलाई चाहिँ यो मोर्गेजको इन्ट्रेस्ट रेस्ट्रिक्सनले असर नगर्न सक्छ।
त्यसले गर्दा उहाँहरूको त्यो समुदायमा पनि होइन अब हामीले ट्याक्स बढी लाग्छ कम्पनीबाट किन्नुपर्छ भन्ने एउटा एक खालको कन्फ्युजन छ, त्यो चाहिँ होइन। अब कस्तो अवस्थामा कम्पनीबाट किन्दा फाइदा हुन्छ, कस्तो अवस्थामा चाहिँ इन्डिभिजुअली किन्दा फाइदा हुन्छ अथवा के त्यसको साइड इफेक्टहरू के छ भन्ने कुरा अघि गौरवजीले धेरै डिटेलमा व्याख्या गरिसक्नु भएको छ। त्यसैले अब यस्तो खालको अवस्था भएको क्लाइन्टहरूलाई चाहिँ हामी के सजेस्ट गर्छौँ भने आफ्नो एकाउन्टेन्ट नेपालीहरू नै अब लगभग 150-200 जना एकाउन्टेन्ट हुनुहुन्छ। कसै न कसैलाई यहाँको चिनजान पक्कै हुन्छ, उहाँहरूसँग सम्पर्क गरेर यस विषयमा चाहिँ डिटेलमा आफ्नो सर्कमस्टान्सेस फाइनेन्सियल सर्कमस्टान्सेस के छ, त्यो अवस्थाको लागि मोस्ट सुइटेबल अप्सन के हुन्छ भनेर सल्लाह लिँदा चाहिँ बेटर हुन्छ। धन्यवाद। धन्यवाद लेखनाथ घिमिरेज्यू। यहाँ एउटा क्वेसन अर्को आएको छ, यो पनि बाई टु लेट प्रपर्टीसँग रिलेटेड छ र यसमा बेनिफिसियरी ओनरको पनि कुरा आएको छ। अघि मैले सुरुमा भनेको जस्तै अब मैले चाहिँ हाम्रो जुममा हुनुभएको अरू साथीहरूलाई पनि इन्भल्भ गरेर यो क्वेसनलाई चाहिँ अझ सबैको लागि स्पष्ट हुने गरेर प्रस्तुत गर्न चाहन्छु। त्यसको लागि म हाम्रो सरोज सापकोटाज्यूलाई यो क्वेसन राख्दैछु। सरोज सापकोटाज्यू, क्वेसन यस्तो छ, आई वान्ट टु बाई अ प्रपर्टी फर माई डटर टु गेट द लोन इफ द प्रपर्टी बट with jointly my daughter lives with me, she rented the house, what are the tax implication भनेर सोध्नु भएको छ। अब यो चाहिँ मलाई के लाग्यो भने जस्तो अब धेरै जसो यङ चिल्ड्रेनहरूको त इन्कम कम हुन्छ, इन्कम कम भएको हुनाले प्यारेन्ट्सले चाहिँ चिल्ड्रेनलाई किन्नलाई हेल्प गरेको जस्तो लाग्छ र बेनिफिसियरी ओनर चाहिँ छोरी भएको कुरा व्याख्या गर्नुभएको जस्तो लाग्छ। यसलाई अलिक क्लियर गरिदिनुहुन्छ कि यसमा के गर्दा हुन्छ ट्याक्स इम्प्लिकेसनहरू? ट्याक्स इम्प्लिकेसन चाहिँ मलाई जहाँसम्म लाग्छ यो चाहिँ मोर्टगेजको कारणले गर्दाखेरि जोइन्टली किन्नु परेको हो। अब मोर्टगेज लिनको लागि अब इन्कम चाहिन्छ। अब डोटरको इन्कम पुगेको छैन भने अब प्यारेन्ट्सको इन्कमले मोर्टगेज लिने हो भने ब्याङ्कले जोइन्ट नेम भएपछि मात्रै दिन सक्छ। अब कहिलेकाहीँ त प्यारेन्टले ग्यारेन्टी गर्दाखेरि पनि कुनै कुनै ब्याङ्कले मोर्टगेज दिन्छन्, तर अब त्यो नमिल्दाखेरि जोइन्टली किन्यो भने मोर्टगेज पाइन्छ, किनभने अर्को जोइन्ट ओनर प्यारेन्टको इन्कममा मोर्टगेज लिन सकिन्छ। अब त्यस्तो केसमा अब as far as tax is concerned, कुनै अब रेन्ट पेमेन्ट छैन भने रेन्टमा हुने ट्याक्स त लागेन। तर एउटा महत्त्वपूर्ण कुरा के भन्दाखेरि अब आफू बसेको घर पछि बेच्दाखेरि क्यापिटल गेन्स ट्याक्स लाग्दैन। अब त्यो जोइन्ट नेममा छोरीसित किन्दाखेरि के हुन्छ भने यति 50-50% हो भने पछि घर बेच्दा त्यो त छोरी बसेको घर हो भनेपछि उसको सेयरको गेनमा ट्याक्स लाग्ने भएन, तर आफ्नो सेयरको गेनमा त ट्याक्स लाग्ने भयो। त्यो भएर के गर्न सकिन्छ भन्दाखेरि जोइन्ट नेममा किन्ने, तर जोइन्ट त 1% र 99% पनि हुन सक्छ। त्यो चाहिँ भिन्दै डिक्लरेसन अफ ट्रस्ट एउटा ट्रस्ट डकुमेन्ट गरेर र प्रोपर्टी चाहिँ टेनेन्सी इन कमन, अब म टेक्निकल जार्गन युज गर्दैछु, अब त्यो लोयर सरोजीको साउन्ड अड्कियो। मलाई हाम्रो टेक्निकल साथीहरूको हेल्प चाहियो। जगनजी, सरोजीको साउन्डको लागि हेल्प गरिदिनुहोस् त। ल अब म अहिले यो साउन्डको अलिकति डिफिकल्टी भएको हुनाले म यसलाई यहीँ राख्छु। म अर्को क्वेसनतिर जाँदैछु। यो अर्को क्वेसन चाहिँ यसलाई पछि हामी फेरि डिल गरौँला। यो अर्को क्वेसन चाहिँ यो फर्लोसँग रिलेटेड हो, सिजिआरसँग रिलेटेड भएको हुनाले म युवराज
नेपालीजीलाई यो क्वेसन राख्न चाहन्छु। यसमा चाहिँ के रहेछ भने मुख्य के सोच्नु भएको छ भने all the staff are in furlough. Now I must redundant them. Can I claim redundancy package? उहाँले इक्जाम्पल दिनुभएको चाहिँ पे इन लिeu अफ नोटिस, होलिडे पे, etc. Can I claim this under CJRS grant भनेर सोध्नु भएको छ युवराजी। धन्यवाद शिव दाइ। यो फर्लो पेमेन्ट CJRS ग्रान्ट भनेको चाहिँ अघि नै मैले भनिसकेँ कि this scheme was designed to help people to put them on leave to avoid mass redundancy. यसको मेन अब्जेक्ट नै त्यही हो। त्यही भएर यदि अब हजुरहरू अब ले रिडन्डेन्ट गर्दै हुनुहुन्छ स्टाफलाई भने चाहिँ यो फर्लोको ग्रान्ट क्लेम गर्न पाउनुहुन्न। रिडन्डेन्सीको लागि छुट्टै उपायहरू छन्, अरू छुट्टै प्रोसिजरहरू छन्। देयर इज अ सेपरेट अर्गनाइजेसन अर गभर्नमेन्ट अर्गनाइजेसन फ्रम वेयर यु क्यान अल्सो गेट हेल्प। तर यो CJRS ग्रान्ट चाहिँ रिडन्डेन्सीलाई एप्लिकेबल छैन। धन्यवाद। ल धन्यवाद युवराजी। यहाँ अर्को एउटा क्वेसन। सरी, मेरो इन्टरनेट खराब भएर डिस्कनेक्ट भएछ। मैले आन्सर त गर्नु पर्दैन, अरू साथीले गर्नुभयो होला। त्यसमा अघिको ठाउँबाट रोकेर हामी अर्को क्वेसनतिर गयौँ। ए हजुर, फेरि म कन्टिन्यू गरौँ त? हस् हस् हस्। ए हजुर, अब मैले के भन्दै थिएँ भने अब त्यस्तो बेलामा चाहिँ प्रोपर्टी टेनेन्सी इन कमनमा किन्ने अनि आफ्नो इन्ट्रेस्ट चाहिँ 1% डिक्लेयर गर्ने अनि छोरीको इन्ट्रेस्ट 99%। त्यो गर्यो भने तपाईँलाई अब मोर्गेजमा केही फरक परेन। इट इज स्टिल जोइन्टली ओन प्रोपर्टी, सो द बैंक विल नट एक्चुअली बैंक विल स्टिल गिभ द मोर्गेज। अनि अब पछि बेच्दाखेरि 99% सेयर अफ गेन चाहिँ छोरीलाई जाने भयो, उसको घर भएपछि त्यसमा ट्याक्स लागेन। 1% गेन चाहिँ अब सानो हुनसक्छ र एबाउट 12,500 चाहिँ तपाईँको सम्मको गेन एक सालमा ट्याक्स लाग्दैन। त्यो भएर 1% र 90% 99% स्पेसिफाई गर्यो भने आई थिङ्क द्याट विल बी अ सल्युसन टु दिस केस। धन्यवाद सरोजजी। अब यहाँ अर्को क्वेसन, यो क्वेसन पनि यो चाहिँ जब रिटेन्सन बोनससँग रिलेटेड छ। त्यसले गर्दाखेरि युवराजीलाई आज फुर्सद पाउनुहुन्न जस्तो छ। यो पनि म युवराजीलाई नै राख्न चाहन्छु। यसमा के सोध्नु भएको छ भने I have two businesses, restaurant and retail. My staff are in furlough. I must close restaurant due to COVID and transfer some of the restaurant staff to retail. Can I claim job retention bonus? त्यो ट्रान्सफर गरेको केसमा त्यो ट्रान्सफर गरेको इम्प्लोयीको बेसलाई लिएर चाहिँ जब रिटेन्सन बोनस क्लेम गर्न सकिन्छ कि सकिँदैन भनेर सोध्नु भएको छ। धन्यवाद शिव दाइ। अब यसको लागि पहिला त अलिकति एक्स्ट्रा इन्फर्मेसन चाहिन्छ हामीलाई। जस्तै अब हजुरहरूको त्यो रिटेल र रेस्टुरेन्ट बिजनेसको पेरोल चाहिँ कसको नाममा छ, अब कुन इन्टिटीको नाममा छ। यदि एउटै इन्टिटीको नाममा छ र तपाईँले फर्लो गरेको स्टाफलाई फेरि ब्रिङ ब्याक टु वर्क गर्नुभयो भने चाहिँ तपाईँले क्लेम गर्न पाउनुभयो जब रिटेन्सन बोनस। तर यदि अब यो छुट्टै छुट्टै PAY रजिस्ट्रेसन छ, छुट्टै छुट्टै इन्टिटीको नाममा छ भने अब हजुरले रेस्टुरेन्ट क्लोज गरेपछि त अब यो जब रिटेन्सन बोनसको लागि एलिजिबल हुनु भएन। हस्, धन्यवाद। धन्यवाद युवराजी। अब अहिले 1 घण्टा 22 मिनट भइसकेको छ। हामी अझै 1-2वटा क्वेसन लान सक्छौँ। अब यो क्वेसन चाहिँ केसँग ट्रेनिसिप एप्रेन्टिससँग छ। तर यो क्वेसन चाहिँ म अब हाम्रो एलन पाण्डेज्यूलाई यो क्वेसन राख्दैछु। यो चाहिँ ट्रेनी एप्रेन्टिससिपसँग रिलेटेड छ। एलन पाण्डेजी, क्वेसन यस प्रकार छ। I have a restaurant because of COVID, I received all the financial support, grant from council, CJRS, BBL, VAT defer, etc. भनेपछि सबै कुरो लिनु भएको रहेछ।
Now I can't run the restaurant. What shall I do? Now I have started takeaway restaurant and recruit kickstart and traineeship apprenticeship भनेर भन्नुभएको छ. Do I eligible for all the financial help भनेर सोध्नु भएको छ. Definitely, thank you, sir. Yes, thank you. अब यसमा ट्रेनिसिप एप्रेन्टिससिप लिनलाई युवराजजीले भनिसक्नु भएको छ. 25 वर्षभन्दा मुनिकोलाई चाहिँ अन टप अफ पहिलाको जुन दिइरहेको छ 1000 पाउन्ड त्योभन्दा बढी फेरि 2000 एक्स्ट्रा दिने. 25 वर्षभन्दा माथिको लिनुभयो भने 1500 दिने. त्यो डेफिनेटली पाइहाल्नुहुन्छ उहाँले नयाँ एप्रेन्टिससिप लिँदाखेरि. त्यस्तै गरी कि स्टार्टमा पनि उहाँले लिनुभयो भने 25 घण्टासम्म सरकारले मिनिमम रेट नेसनल मिनिमम वेज जे छ उहाँको मान्छेको उमेर अनुसार त्यो लिनुभयो भने त्यो बेनिफिट पनि 25 घण्टाको वेज चाहिँ गभर्मेन्टले दिन्छ भन्दाखेरि त्यो कन्डिसन पनि युवराजजीले भनिसक्नु भएको छ. उहाँ चाहिँ युनिभर्सल क्रेडिटमा रेजिस्टर भएको हुनुपर्छ भन्ने हिसाबले 6 महिनासम्म चाहिँ गभर्मेन्टले त्यो वेजेस दिन्छ. त्यस कारणले उहाँले त्यो पनि ट्राई गर्दा हुन्छ. बिजनेसलाई सपोर्टै गरिरहेको छ गभर्मेन्टले. त्यो पनि बेनिफिटै हुन्छ उहाँले बिजनेस चलाउन सक्नुभयो भने. थ्याङ्क यू. गुड लक. धन्यवाद हेलेन पाण्डेज्यू. यो अब अर्को क्वेसन चाहिँ यो ग्रीन जब सपोर्टसँग रिलेटेड छ. सामान्य क्वेसन छ. यो पनि म हाम्रो युवराजीलाई नै राख्न चाहन्छु. युवराजी क्वेसन सोध्नु भएको छ हाम्रो दर्शकले. I am a homeowner and landlord. How I can get green job support and what is the procedures भनेर सोध्नुहुन्छ. धन्यवाद शिवदाई. यो ग्रिन जब स्किमको अघि मैले भने जस्तै दुईटा अब्जेक्टिभहरू छ. एउटा त अब ट्रेड सेक्टरमा जब क्रिएट गर्ने पनि भयो भने अर्को एम चाहिँ अब यो ट्रेड सेक्टरलाई चाहिँ कन्स्ट्रक्सन सेक्टरलाई बढाउने पनि हो. त्यसकामा अब बिजनेसलाई सपोर्ट गर्नु पनि हो. र अन्डर दिस एज आई सेड बिफोर तपाईहरुले 5000 सम्म तपाईको इनर्जी एफिसिएन्ट जबको लागि क्लेम गर्न पाउनुहुन्छ र यदि हजुरहरु इन्कम सपोर्टमा हुनुहुन्छ भने 10000 सम्म क्लेम गर्न पाउनुहुन्छ. तर त्यो 10000 के भनेको छ गभर्नमेन्टले भन्दा विल बी इन अ फर्म अफ भाउचर भनेपछि यो भाउचर दिन्छ. उनीहरुले क्याश नदिने भाउचर दिने. र मेरो विचारमा चाहिँ यो गभर्नमेन्टले के भनेको छ भने दिस स्किम विल start from September र more information will follow in September, but we guess that it will be kind of a trade voucher from participating retailer who will do the job for, let's say, double glazing window अब ठुल्ठुलो BNQ जस्तो सप्लायरहरुबाट सायद त्यस्तोमा खर्च गर्ने भाउचर पाउनुहुन्छ होला. र यसको लागि चाहिँ एज आई सेड यो स्किम सेप्टेम्बरमा मात्रै लागू हुन्छ र मोर इन्फर्मेसन इज टु फलो फ्रम गभर्नमेन्ट. हामीले वेट गरिरहेका छौं. धन्यवाद. थ्यांक यू युवराज नेपानेज्यू. अब हामीसँग सिर्फ 4 मिनेट जति मात्र बाँकी छ. त्यसले गर्दाखेरि म चाहिँ अब यहाँ क्वेसनहरु त थुप्रै आएको छ. हामीले मलाई जहाँसम्म लाग्छ मैले 2-4 वटा क्वेसनहरु एकै ठाउँमा गाबेर भए पनि बढी से बढी क्लियर गर्ने कोसिस गरेका छौं. अब चाहिँ हामीले क्वेसन जान अलि समय छैन. समय नभएको हुनाले म क्वेसन आन्सरको सेसनलाई यही स्टप गर्दछु. र अब हाम्रो कार्यक्रमको अन्ततिर हामी लगभग पुगेका छौं. र कार्यक्रमको अन्तमा अब चाहिँ म हाम्रो यस संस्थाका समीरनाथ प्याकुरेलज्यूलाई धन्यवाद ज्ञापन गरिदिनु हुनुको लागि अनुरोध गर्दछु. समीरजी. मेरो भिडियो स्टार्ट भइरा छैन. कसैले हेल्प गर्नु पर्यो जस्तो भयो मलाई. ओके. यो चाहिँ क्वेशन नभएको हुनाले मैले अरूलाई फाल्न मिल्दैन. मैले यस्तो गरे भिडियो अब भिडियो भएन पनि ल धन्यवाद दिनु. तपाईको अनुहार त अब जस्तो भनौं न यहाँ लन्डनमा हुनु नै धेरैले चिनिहाल्नुहुन्छ. त्यसकारण तपाई नमस्कार शिवदाई. हामीले आर्जन गरेका सिप ज्ञान र अनुभवलाई संस्थाको सामाजिक दायित्व ठान्दै यसमा हाम्रो समाजको पहुँच हुनुपर्छ भन्ने विचारका धनी यस संस्थाका संयोजकज्यू
मिनी बजेट 2020 का सञ्चालकज्यू, व्यवसायका साथसाथै सिङ्गो मानव जीवन नै भाइरसको चपेटामा परेको कठिन परिस्थितिका बावजुद अमूल्य समय निकालेर आजको कार्यक्रम प्रस्तुत गर्नुहुने प्रस्तुतकर्ताज्यूहरू, जिज्ञासु महानुभावहरूका प्रश्नहरूको सरल र सहज तरिकाले उत्तर दिनुहुने प्यानलिस्ट साथीहरू, यस संस्थाका मेरुदण्ड मानिने 200 भन्दा बढी सङ्ख्यामा रहनुभएका सम्पूर्ण सदस्य साथीहरू, आजको यस महत्त्वपूर्ण प्रस्तुतिलाई इङ्ल्यान्ड, वेल्स, स्कटल्यान्ड, नर्दर्न आयरल्यान्ड हुँदै विश्वभरि जुम तथा फेसबुक मार्फत लाइभ प्रसारण गरिदिनु हुने सम्पूर्ण सञ्चार माध्यममा कार्यरत संस्थाहरू, क्रमशः लन्डन नेपाल न्युज.com, OS नेपाल, क्यानाडा नेपाल, ग्लोबल नेप्लिज.com, साउथ एसिया टाइम्स र एक्टिभली पार्टिसिपेट गर्नुभएका सम्पूर्ण व्यवसायी तथा अन्य महिला तथा सज्जन वृन्दमा हाम्रो संस्थाको तर्फबाट मुरी मुरी धन्यवाद दिन चाहन्छु। हामी विश्वस्त छौँ हाम्रो यो दोस्रो श्रृङ्खला पनि उपयोगी साबित हुनेछ। यहाँहरूको साथ र सहयोग सदैव रहिरहनेछ र हामी पनि यस्तै जनचासोका विषयमा फेरि पनि भविष्यमा विभिन्न कार्यक्रम लिएर यहाँहरू समक्ष आइ नै रहने बाचाका साथ मलाई धन्यवाद ज्ञापनका लागि मौका दिनुभएकोमा हाम्रो संस्थाप्रति आभार प्रकट गर्दै धन्यवादका यी 2 शब्द यही टुङ्ग्याउने अनुमति चाहन्छु। आफ्नो स्वास्थ्य र व्यवसायको वित्तीय स्वास्थ्यको ख्याल राख्नुहोला। धन्यवाद। धन्यवाद समीरज्यू। अब हामी कार्यक्रमको निर्धारित समय सकिसकेको छ। अब हामी कार्यक्रमको अन्तमा छौँ र यसमा अन्तमा चाहिँ म यहाँहरूलाई के भन्न चाहन्छु भने अघि हाम्रो स्क्रिनमा पनि हामीले देखाएको थियौँ एउटा डिस्क्लेमरको कुरा है, त्यो कुरो चाहिँ म यहाँ अन्तमा पनि अहिले राख्न चाहन्छु। यो कार्यक्रम चाहिँ हामीले विशुद्ध तपाईहरुलाई खाली इन्फर्मेसन दिने मात्र हिसाबले, सूचनाहरू दिने मात्र हिसाबले हामीले राखेका हौं। अब यसमा तपाईहरुको कुनै विशेष आफ्नै किसिमको केसहरू छ भने त्यो फरक हुन्छ। त्यसकारण तपाईहरुले कुनै पनि निर्णय गर्नु अगाडि हामीले यहाँ प्रस्तुत गरेको कुराहरूलाई मात्र लिएर त्यसमा डिसिजन गरे र त्यसबाट हानि नोक्सानी भयो भने मलाई यस्तो हानि नोक्सानी भयो भनेर केही गर्न पाउनुहुने छैन। त्यसको लागि चाहिँ तपाईहरुको आफ्नो एकाउन्टेन्ट अथवा ट्याक्स एक्सपर्टहरुसँग, ट्याक्स एडभाइजरसँग सल्लाह लिएर त्यो डिसिजन लिने काम गर्नु होला। कार्यक्रममा हामीले कार्यक्रम चलायौं। कार्यक्रममा अब यी टेक्निकल कुराहरू हुन्छन्, कति कुरो हामीलाई थाहा नै हुँदैन। त्यसले गर्दा त्यसमा केही छुटपुट र त्रुटिहरू भएको छ भने म यहाँहरुसँग माफी माग्दछु। र यति भन्दै अब यो कार्यक्रम समाप्त गर्दै म शिव सैजु यहाँहरु सबैसँग बिदा माग्दछु। नमस्कार।